नमस्कार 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 आज हम विशेष कार्यक्रम हजुरहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हाम्रो मेन उद्देश्य भनेको नै विभिन्न नेपालमा विभिन्न शैलीमा जति पनि आमा बुवा हुनुहुन्छ उहाँहरु कतिजना बिहानको समयमा आउनुहुन्छ भने कतिजना बेलुकाको समयमा आउनुहुन्छ कतिजना दिउँसोको समयमा आउनुहुन्छ उहाँहरू सबैजनालाई एकै ठाउँमा भेला गर्न हाम्रो उद्देश्य थियो र आज हामी त्यो उद्देश्य पुरा गर्नको लागि सफल पनि भएका छौँ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तलाई सहर्ष स्वीकारेर यहाँ पाल्नु भएकोमा कम्पनीका यस सोलको स्तरका सेन्टर ओनर विनोद घिमिरे सरज्यूलाई पनि आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सभापतिको सिटमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो वसन्त पण्डितज्यू थराई हेल्थ केयरका संयोजक हुनुहुन्छ उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो प्रमुख अतिथिज्यू जसको कारणले गर्दा आज विगत नेपाल नेपालमा भित्रिएको छ जसको कारणले गर्दा आज लाखौँ आमा बुवाहरूले लाखौँ नेपाली आमा बुवाहरूले निशुल्क रूपमा थेरापी गर्न पाउनु भएको छ उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। प्रकाश श्रेष्ठज्यू विगत कम्पनीका प्रेसिडेन्ट प्रकाश शाहज्यूलाई पनि जोडदार तालि दिनुहोला र उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गल्फुटार सेन्टर ओनर बाट पाल्नुभएका हाम्रो रोज श्रेष्ठज्यू हुनुहुन्छ उहाँलाई पनि जोडदार तालिका साथ आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर बगर पोखराको ओनर सेन्टर ओनर सजिव हुनुहुन्छ त्यस बहादुर गुरु उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको जोडदार तालिका साथ अध्यक्ष हुनुहुन्छ फटिकलाल शर्मा उहाँले पनि आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पुस्तक व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष तथा समाजसेवी हुनुहुन्छ प्रभात सुवेदीज्यू उहाँले पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। थराई हेल्थ केयरका निर्देशक समाजसेवी हुनुहुन्छ अजितम नेपालज्यू उहाँले पनि आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको जोडदार तालिका छ। हजुरहरू सम्पूर्णलाई स्वागत गर्नको लागि यसै कम्पनीका सबै स्थानका सेन्टर ओनर सरज्यू हुनुहुन्छ उहाँले आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। प्यारिस लन्चिङ तथा बुकिङ कार्यक्रमका सभापति सर यस समारोहका प्रमुख अतिथि आदरणीय कम्पनी विगेन नेपालका संस्थापक अध्यक्ष प्रकाश श्रेष्ठ सर त्यसै गरी गल्फुटार सेन्टरबाट पाल्नुभएका आदरणीय सर रोज श्रेष्ठ सर त्यसै गरी पोखरा बगर सेन्टरबाट पाल्नुभएका आदरणीय सर शेर सर लगायत पढाइबाट पाल्नुभएका सम्पूर्ण सरहरूमा
नेपालको यो नगरिएको पहिलो प्राइस लन्चिङ तथा बुकिङ कार्यक्रममा हार्दिक हार्दिक स्वागत गरेर नमस्कार गर्न चाहन्छु। नमस्कार। असाध्यै खुसी लागेको छ आज हजुरहरूको यहाँ यो हल हिजोसम्म आधी मात्र भरिन्थ्यो, आधी पनि बिहान मात्र भरिन्थ्यो, आज ढोकाबाट पछाडि पुरै हल भरिएको छ। सम्पूर्ण गुरुआमाहरूले असाध्यै माया गर्नुभएको रहेछ। मलाई चाहिँ के लाग्थ्यो भने हजुरहरू आउँछ चाहिँ भन्नुहुन्छ तर आउनुहुन्न होला भन्ने मलाई लागेको छ। समग्रमा मैले के पाएँ भने विज्ञान नेपालमा म स्टार्टिङदेखि विज्ञान नेपाल स्वामी सेन्टरमा यहाँ आएको लगभग तिन महिना भयो। हिजो अस्तिबाट 3 महिना बित्यो। 3 महिनाको दौरानमा स्टार्टिङमा धेरै गरिब गुरुआमाहरू हुनुहुन्थ्यो। लगभग 4 जनाबाट हामीले सुरु गरेको थियौँ। 27, 28, 29 गते सुरु गरौँ। 28, 29, 30 गते चाहिँ हाम्रो जन्म गुरुआमाहरू 4 जना 5 जना मात्र हुनुहुन्थ्यो। त्यस पछाडि चैतको पहिलो हप्तासम्म हामी 8-10 जना 12-15 जना मात्र म जाँदै थिएँ। सुरुवातको दिनमा चाहिँ हाम्रोमा एकदमै थोरै गुरुआमाहरू आउनुभएको थियो। जति गुरुआमाहरू आउनुभएको थियो एकदमै सुरुको चैतको 15 गतिसम्म पनि हाम्रोमा 20-25-30 जनाभन्दा बढी गुरुआमाहरू हाम्रो सेन्टरमा आउनुभएको थिएन। त्यस पछाडि बिस्तारै एकजना गुवाले अर्कोजना गुवाले अर्को आमाले अर्को अन्टीले गर्दा गर्दा हामी आजको दिनसम्म आउँदा लगभग 300 जना गुरुआमाहरू रेगुलर आउनुहुन्छ। साथै 1250 जनाभन्दा बढी गुरुआमाहरूले हाम्रोमा निशुल्क थेरापी लिइसक्नु भएको छ। यसै सन्दर्भबाट आज चाहिँ हामीले विशेष कार्यक्रम आयोजना गर्ने गइरहेका छौँ। त्यसमा आदरणीय कम्पनी का संस्थापक अध्यक्ष प्रकाश सर आइदिनु भएको छ। यसै सन्दर्भमा आदरणीय म्याम ग्लोबल सिओ मिस चुङसुङ्गा म्यामलाई पनि सम्झिन चाहन्छु। उहाँको लागि चाहिँ एकपटक जोरदार तालि बुझाइदिनु। ललितपुरको मारु स्थानबाट सुरु भएको हाम्रो यात्रा सेन्डसम्म आउँदा म आफ्नो सेन्टरको रूपमा यहाँ आइपुगेको थिएँ। हजुरहरूलाई जानकारी पनि त्यस बेला पनि हामीले गराएको थियौँ। कति गुरुआमाहरूलाई थाहा छैन होला, अहिले हामी 9 सेन्टरको दौरानमा छौँ। माया स्वास्थ्य र खुसीको सन्देश बोकेर हामी देशका कुना काप्चा कुना कन्दलाई एकदमै विकट ठाउँमा जानलाई पनि हामी अन्तमय भएर बसिरहेका छौँ। यसको लागि आदरणीय प्रकाश सरले हामीलाई साथ दिनुभएको छ। र यसै गरी थडाई हेल्थकेयरका सरहरूले पनि एकदमै धेरै साथ दिनुभएको छ। उहाँहरूको अथाह मायाले गर्दा आज त्यो हल भरिएको देख्न पाएँ। असाध्यै योभन्दा खुसी हुने सीमा नै छैन। मलाई त के भने आधी पनि भरिदिएन होला हाम्रो त लाग्थ्यो। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद यहाँलाई। विशेष त मैले भन्नै पर्ने कुरा के छ भने यहाँसम्म आउँदा मेरो एकजनाको मात्र प्रयासले पक्कै पनि यो कुरा सफल भएको थिएन होला। हाम्रोमा धेरै थरी गुवाहरू आउनुहुन्छ, धेरै थरी आमाहरू आउनुहुन्छ। बिहानदेखि बेलुकासम्म एकैसाथ आज यो स्टेजबाट मात्र देख्नु पाएँ मैले। धेरैजनालाई आज राम्रोसँग देखा पनि छैन होला। यहाँसम्म 3 महिनाको दौरानमा जुन दुःख हाम्रो एन्जर्सहरूले गर्नुभयो, जुन दुःख हाम्रो कविता म्यानेजरले गर्नुभयो, जुन सहयोग चाहिँ मलाई हेड अफिसबाट विज्ञानको हेड क्वार्टरबाट मिल्यो, त्यो सबै को सहयोगको कारणले गर्दा होला आज यो हल एकदमै स्पेसियलमा धेरै राम्रोसँग भरिएको छ। यसै गरी गुरुआमाहरूले फेरि भोलिको दिनमा पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि अब यही एन्जर्सको कुराहरू सन्दर्भमा चाहिँ म थोरै एन्जर्सहरूलाई पनि धेरै नै दुःख गरेर एकदमै टाढाबाट एकदमै ललितपुरको गोदावरी भक्तपुरको सूर्य विनायक लगायत धेरै ठाउँबाट एन्जर्सहरू बिहान 7 बजे आएर हजुरहरूको सेवा गरिदिनु भएको छ। उहाँहरूलाई सम्झिँदा कहिलेकाहीँ उहाँको दुःख यो उमेर एज उहाँको पढाइ गुवा मम्मी एकातिर यो सबै सम्झिँदा दुःख पनि लाग्छ। फेरि अब यता गुवा आमाको माया पनि एकातिर छँदै छ, यो सम्झिँदा खुसी पनि लाग्छ। आजसम्म आज बिहान पनि हिजो हामी 9 बजे यहाँबाट गएका थियौँ, आज बिहान पनि उहाँहरू भनेकै टाइममा 7 बजे यहाँ आइपुग्नु भएको छ। कतिजना 10:30 बजे 11 बजे घर पुग्नु भयो होला। एन्जर्सहरूले पनि असाध्यै नै धेरै हजुरहरूलाई माया गर्नुभएको छ। हाम्रो आजको यस जुन कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ यसमा चाहिँ केही अतिथिहरू पनि आउनुभएको छ। गुरुआमाको माया उहाँले देखिसक्नु भएको छ। त्यस पछाडि पनि अझै गुरुआमाको माया कति गर्नुभएको छ। गुरुआमाहरूले प्रविधिलाई साँच्चै बुझ्नु भएको रहेछ कि रहेछ, हामीले सेन्टरमा बसेर साँच्चै काम गरिरहेछ कि रहेछौँ,
उहाँहरु साच्चै खुसी हुनुहुन्छ र चाहिँ के रहेछ भन्दा पनि उहाँहरुलाई हामीले देखाउनलाई एउटा चाहिँ एभिडेन्स एउटा प्रमाणको रूपमा हामीले बोलाएका थियौँ. अब आदरणीय सबै सरहरूले एक खालको यो हल भरिभर अहिले त विगत नेपाललाई विगत नेपालको सर्भिस सेन्टरलाई एकदमै धेरै गुवामाले माया गर्नुहुँदो रहेछ भनेर उहाँहरूले थाहा पाइसक्नु भएको छ. योभन्दा पछाडि अझै अब हाम्रो कार्यक्रमहरूसँग हजुरहरू अन्तिमसम्म यसै गरी आज एक दिनलाई जतिसुकै जे भए पनि भोलि म हजुरहरूलाई के दुःख पऱ्यो भने मैले के दिन सक्छु बरु भोलिको दिनमा म दिउँला, किनभने आज हाम्रो थेरापी पनि चल्दैन. हजुरहरूले मेन कुरा स्टार्टिङदेखि अन्त्यसम्म हामी धेरै लामो कार्यक्रम पनि गर्न गइरहेका छैनौँ, एकदमै छोटो कार्यक्रम हुन्छ, हामी धेरै लामो बोल्न पनि गइरहेका छैनौँ, सरहरूको स्थिति पनि त्यस्तो धेरै लामो हुँदैन. हजुरहरूले थोरै हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ, बुवा आमाहरूले माया गरेर पठाइदिनु भएको विज्ञानको लागि पठाइदिनु भएको कविताहरू छ, बुवा आमाहरूले म आफै अगाडि गएर बोल्छु विज्ञानको बारेमा भनेर टेस्टमनी अर्थात् उहाँहरूको प्रुफ प्रमाण पनि हामीसँग छ. यो सबै हजुरहरूले यहाँ बसेर राम्रोसँग ध्यान दिएर सुनिदिनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु. गुआमाहरूको सानो कुरा गर्दाखेरि म थोरै कुरा हुन्छु. हाम्रोमा बिगिन नेपालको सेन्टर सेन्टर चाहिँ 2073 सालको फागुन 27 गते सुरु गरेका थियौँ हामीले. त्यसको त्यो दिनमा त्यो महिना चाहिँ अलिकति गडबड खालको महिना थियो, पानी पर्ने पानीले अलिकति साथ दिएको थिएन, पानी पर्ने सिजन नभए पनि पानी परिरहेको थियो, फेरि नेपाल बन्दको बेला थियो. त्यही सन्दर्भमा हामीले सुरु गर्नै पर्छ भनेर सुरु गऱ्यौँ. त्यस पछाडि हाम्रोमा आउनुभएका जति आन्दोलनहरू हुनुहुन्थ्यो सुरुवातको दिनदेखि उहाँहरूले यति धेरै गर्नुभएको, जो जो बिगिन नेपाललाई बिगिन नेपालमा म बस्न सक्दिनँ भन्ने अलिक एन्डर्सहरू सुरुमै उहाँहरू जानुभयो. त्यस पछाडि मैले उहाँहरूलाई अहिले तपाईँहरू जानु जाहिर छोडिदिनुहोस् अर्थात् बुवा आमाको सेवा गर्न छोडिदिनुहोस् भने पनि उहाँहरू जानुहुन्न. हजुरको लागि कति हुन्छ उहाँहरू कोही पनि जानुहुन्न, किनभने सबैजनाको मनमा बुवा आमाहरू बसिसक्नु भएको छ. हजुरहरूको टेस्टमेन्टको कुरा चाहन्छु. हाम्रोमा दुईवटै मिरुबाट डायलिसिस दुईवटै मिरुबाट फेल भएर डायलिसिस गराइदिनु भएको बुवा आदरणीय गुजल चौधरी बुवा हुनुहुन्छ एकजना, उहाँलाई एकदमै राम्रो भएको हाम्रो सबैभन्दा अलिक दुःखदायी हुन्छ. दुईवटै मृगौला फेल भएर पनि फेरि उहाँले पुनर्जीवन पाउनु भएको एउटा रेकर्ड छ. यसको लागि चाहिँ हजुरहरूले एकचोटि जोरदार उहाँको उमेर बढाइदिनु भएको पछाडि हाम्रोमा मैले रेकर्ड राखेको अनुसार दिनमा 18 थरीको मेडिसिन खाने बुवा पनि हुन्छ दुईजना, एकजना 17 थरीको एकजना 18 थरीको मेडिसिन पनि खानुहुन्छ उहाँहरूले एक दिनमा. लगभग एकजना बुवाले भन्नुभएको छ लगभग 7-8 9 जति औषधि उहाँ 2.5 महिना जति भयो उहाँ हुनुभएको 9 थरी जति औषधि उहाँको छुटिसकेको. अब अहिले पहिला मलाई भेट्नु आउँदाखेरि उहाँले 18 थरीको औषधि लिएर आउँथ्यो, अहिले 8-9 थरीको औषध मात्र लिएर आउनुहुन्छ. उहाँले भन्नुभएको छ यो छिट्टै यो पनि म डक्टरलाई चेकअप गराएर छोडिदिन्छु, किनभने बिगेन नेपाल साँच्चै नै एउटा जादुको छडी रहेछ, यहाँ चाहिँ धेरै कुराको सम्भावना रहेछ. हामीले चाहिँ थेरापीबाट केही पनि हुँदैन यो एकदम वाइयात होइन होला भन्ने ठाना थियो, तर त्यस्तो होइन रहेछ. बिगेन नेपालको मेसिनमा बिगेन नेपालको प्रविधिमा चाहिँ साँच्चै नै यो हस्पिटलको डक्टरले गर्न सकेको अनि कुनै भगवान्ले गर्न सकेको जादु रहेछ भनेर उहाँले धेरैचोटि हामीलाई आशीर्वाद अर्थात् हजुरकै अगाडि पनि उहाँले देखाइसक्नु भएको छ. आजको यो मासलाई आजको यो भिडलाई मैले अलिकति कसरी हेर्न चाहन्छु भन्नु होला भने यो भिडले हाम्रो मलाई मात्र होइन हाम्रो बिगेन नेपाल सम्पूर्ण बिगेन नेपाललाई सम्पूर्ण बिगेन नेपाल अर्थात् 9 सेन्टरहरूलाई लगायत हाम्रो बिगेन नेपालको हेडक्वार्टरलाई चाहिँ असाध्यै माया गर्नु हुने हुनु रहेछ, किनभने बिगेन नेपालको धेरै सेन्टरबाट अघि नै एकजना आउनुभएको थियो, उहाँ चितवनबाट सरले फोन गरेर जानु भनिदिनु भएको थियो, उहाँ यता आउनुभएको छ. त्यही सिलसिलामा चितवनको आदरणीय सर सेन्टर ओनर सर सुरेन्द्र सर म्याम सदीक्षा त्यसै गरी गुटोट सेन्टर ओनर म्याम कृष्ण त्यसै गरी चन्द्र सर धरान पोखराको राम बजार सेन्टरका सर पुष्पराज सर सबैलाई एकपल्ट यहाँबाट यही बाइकबाट बुवा आमाको अगाडि सम्झिनु छ. असाध्यै नै राम्रो यो मैले यति बेला मेरो बुवा मम्मी यहाँ हुनुहुन्थ्यो भने उहाँहरू सायद खुसीले दिनभरि रुनुहुन्थ्यो होला, किनभने छोराले यति राम्रो काम गराइरहेछ भनेर बुवा आमालाई जानकारी त छ, तर यति धेरै बुवा आमाले मलाई माया गर्नुहुन्छ होला, मभन्दा पनि पछाडि उसको बुवा आमा रहेछन् भन्ने कुरा थाहा पाउनु भयो भने पक्कै पनि उहाँहरू खुसीले एकदमै गर्दै हुनुहुन्छ होला. मैले यो सेन्टरमा आएर फुपू दिदी भेटाएँ, त्यहाँबाट आएर अङ्कल भेटाएको छु, अन्टी भेटाएको छु, बहिनीहरू भेटाएको छु, भाइ भेटाएको छु, होइन बुवा आमाहरू धेरैजना भेटाएको छु, हरिनामा पनि मैले भेटाएँ, 96 वर्षको हरिनामालाई पनि यही सेन्टरमा आएर भेटाएँ,
धेरैजनालाई मैले भेटाएको छु, जे जति हिजोको दिनमा काम गरेर अब 10 दिनभन्दा बढी हुनुभएकोलाई त पक्कै पनि थाहा भइसकेको होला, किनभने 10 दिनमा चाहिँ धेरै कुरा थाहा हुन्छ बिगेनमा। अन्तको थेरापीमा चाहिँ के हुन्छ मलाई थाहा छैन, बिगेनको थेरापीमा चाहिँ 10 दिन कन्टिन्यू आउनुहुने बुवा आमाहरूले जो जो आज पनि नयाँ आउनुभएको छ मैले देखाएको छु, 10 दिन मात्र कन्टिन्यू आइदिनु भयो भने बिगेनमा एक खालको हामीले जादु देखाउँछौँ, त्यो जादु चाहिँ आज युज गर्ने एकछिन पछाडि खोल्ने खालको होइन, त्यसले जीवनभरि साथ दिने खालको जादु चाहिँ हामीहरूलाई हामी हजुरहरूलाई देखाउँछौँ। धेरैजना बुवा आमाहरूले अहिले अगाडि आएर पनि बोल्छु हुनुभएको छ, भनिदिन्छु भन्नुभएको छ, यो कुरा चाहिँ हजुरहरूले लास्टसम्म बस्ने होला। तर आज जो जो बुवा आमाहरू मेरो निमन्त्रणा हाम्रो निमन्त्रणालाई विज्ञान नेपाल स्वयं सेन्टरको निमन्त्रणालाई स्वीकार र पालिदिनु भयो, त्यसै गरी आदरणीय सरहरू जहाँ जहाँबाट धेरै टाढाबाट पनि उहाँहरू आइदिनु भएको छ मेरो निमन्त्रणालाई स्वीकार गरेर, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तथा नमस्कार भन्दै यो माइक नमस्कार दिन चाहन्छु। धन्यवाद, नमस्कार। मेरो नाम जनक ढकाल, घर गोर्खा जिल्ला, पहिला श्रीनाथपुर गाउँ विकास समिति वडा नम्बर 2 थियो, हाल सिरानचोक गाउँपालिका वडा नम्बर 7 पर्छ। सायद सिरानचोक भन्ने धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा पाउँदा यदि इतिहास पाउनु भएको भए सायद अमरसिंह थापा जन्मेको गाउँ जहाँ मेरो सानो एउटा छाप्रो घर थियो त्यो पनि भूकम्पले भत्काएर त केही पनि छैन। अहिले हाल चाहिँ म ताराचल महेन्द्र गति क्याम्पसको अगाडि बसोबास गर्दै आइरहेको छु अस्थायी रूपमा भाडामा। शरीरभित्रको व्यथाले तडपिरहेको बेला मुख पनि सक्रक्क सुकेको थियो, ओठबाट हाँसो हराएको थियो, हिटुल गर्नका लागि हड्डीभित्रको मासी पग्लिएको थियो, शरीरभित्र पानीको थोपा सिद्धिए जस्तै लत्र्याक लुतुक्क शरीर लिएर बाँच्ने आँसको खोजीमा भौतारिरहेको बेला कता कता नेपथ्यबाट सुमधुर अनि कोकिल आवाज निस्कियो। भर्खरैरहेको शरीरलाई उभ्याउने कोसिस गर्दै दुई श्रवण शक्ति केन्द्रित गरे, ठिक त्यति नै बेला कतैबाट सुमधुर आवाज आयो, बिगेन। मनभित्रबाट हल्का जाग्यो, बिगेनसँग परिचय साट्न मन लाग्यो, आफू भित्रको ग्रसित पीडालाई बाँध्न मन लाग्यो, तर नेपथ्यको त्यो बुलन्द आवाज कहाँबाट आयो पत्तै थिएन। देश त सहरको प्रतिकूल वातावरणसँग आफूलाई धुलम्मै बनाएर शारीरिक पीडाले कटर्किएको अर्ध मृत शरीरलाई सम्हाल्दै विज्ञानको खोजी गर्न निस्किए। खोज्दै गर्दा शान्तिको दूत भगवान् गौतम बुद्धको काखमा बडो शालीन ढङ्गले गीत सङ्गीत अनि नृत्य र भजनसँग रमाउँदै मधुर मुस्कान छोडिरहेको विज्ञानलाई भेटिन्। अनि सोही तिमी हो विज्ञान? आहा, कति मिठो उत्तर! हजुर,
भन्नुहोस् के सेवा गर्न सक्छु। साँच्चै साँच्चै मैले सोचेको विज्ञान र दुनियाँले फर्काउने प्रयास गरेको विज्ञानमा धेरै फरक पाएँ पाएँ मैले त्यहाँ मानवीयता पाएँ मैले त्यहाँ सेवाभाव विभिन्न जात जाति धर्म संस्कृति पेसा वर्ग र लिङ्गहरूमा विभक्त सामाजिक संरचना संरचनाका मान्छेहरू एउटै कोठाभित्र आत्मीयता र मानवीयता साँटेको पाएँ। धन्य छ बिगिन तिमीलाई बाँच्ने रहर हुँदा हुँदै मृत्युसँग लुकामारी खेल्न बाध्य भइरहेको बेला अलिकति भए पनि बाँच्ने आशा पलाएर आयो। भित्रैदेखि मरेर गएको आत्मबल र मानवत्व फेरि चुरमुराएर आयो। बिगेनसँग म आफूलाई पनि समाहित गराउने इच्छा जागेर आयो। मैले बिगेनलाई मनभित्रको साथी बनाउने प्रण गरेँ। एक साक्षात्कार भगवान्को आशीर्वादको रूपमा बिगेनको हरेक घुम्ती अनि मोडहरूमा म आफूलाई पनि लिन गराउन प्रतिबद्ध भएँ किनभने त्यहाँ मेरो अलिकति स्वार्थ थियो। मलाई यस दुनियाँमा फेरि पनि बाँचिरहने रहर थियो फेरि पनि बाँचिरहने रहर थियो। जय बिगेन। त्यहाँनिर अलिकति प्रसङ्ग मैले फेरि कविता सिकिसकेपछि पनि जोडेँ। अघि मैले कविता वाचन गर्नुभन्दा अगाडि पनि थोरै कुरा जोडेको थिएँ हामी स्वार्थी छौँ भनेर। मैले आफूलाई स्वार्थी छु भने म मेरो आफ्नो स्वार्थकै कारणले यदि हामीमा स्वार्थ नहुनुको त बिगेन कहाँ आएर बस्यो कहाँ गएर आफ्नो काम गरिरहेको छ तपाईँहरूलाई पत्तै हुन्थ्यो। स्वाभाविक रूपमा हामी स्वार्थी छौँ हाम्रो जिन्दगी सबै माया लागेको छ हामीलाई जिन्दगीदेखि। त्यही भएर जिन्दगीको भिख तान्दै हामी कहिले कतै कहिले कतै कहिले 20-30 हजार रुपियाँ खर्च गर्न पछाडि पनि परेनौँ कहिले 2-4 लाख खर्च गर्न पछाडि पनि परेनौँ। तर आज हामी सिप्टैमा एक पैसा पनि नतिरिकन अहिलेसम्म महिनादेखि बिगेन नेपालमा आएर सेवा लिइरहेका छौँ। यसैले पनि हामी स्वार्थी हौँ भन्न मनमा लाग्यो मलाई। यदि कसैलाई यसमा हाम्रो सरता दिदीले फुल एकदमै राम्रो हाँसिरहेको फुल दिँदै हुनुहुन्छ। देवदाताले दिँदै होला बिगेनको ताली दुई हात माथि उकाले उकाले। देख्दैखेरि हाँसिरहनु जस्तो अत्यन्तै राम्रो छ यो फुल एकदम घरमा सजाएर पनि राख्नेछु। देवदाताले दिनुहोला धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सरदा दिदीलाई। मैले भनेको थिएँ नि जति राम्री हुनुहुन्छ उहाँको डान्स पनि कतिको राम्रो छ हामी हेर्नेछौँ।
तुल्याउन सजिलो भएको छ। त्यसै गरेर सम्पूर्ण हाम्रो प्रेसिडेन्ट हाम्रो चेतन हुन सजिलोहरू आउँदै हुनुहुन्छ, त्यसै गरेर अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। सबैजना सजिलोलाई पाले पालो खाता बढाएर सम्मान गरिदिनु भनेर विनम्र अनुरोध गर्दछु। जोरदार ताली दिनु होला। म यहाँ आएर जब अडिसन गरेँ 42 सालमा मेरो 96 वर्षको उमेरमा मेरो बुवा चाहिँ देहान्त भयो। म त्यति बेलासम्म सत्य थिएँ, म एकदमै तयार थिएँ, मैले जे पनि गर्थेँ। तर 13 दिनका दिन हुँगेर 14 दिनका दिन मेरो घर अलि माथि पर्दो म उहाँ गएँ। 15 दिनका दिन म टोइलेट गएर टोइलेट बसेर बाहिर निक्लाँदाखेरि मेरा दुवै घुँडाले काम गरेन। घर गाउँको संस्कृतिले गर्दाखेरि पाठा काट्ने, कुखुरा काट्ने, नाना किसिम खरानीका लड्डु फालेर घुँडा किन ठिक हुन्थे भएनन्। त्यस दिनदेखि म भौँतारिएर अपरेसन गरेको छु, अनि चाहिँ म दुनियाँ दिवाना गरेँ। म जोरपाती गएँ, मैले 6 लाखमा घुँडा फेर्ने चाहिँ एउजना भयो, तर उहाँको डाक्टर साहबले पुरा भरेर 3 लाखको चेक दिएँ मैले। लास्टमा मेरो मुखमा त्यस्तै आयो, डाक्टर साहब तपाईँले भर्न त भर्नुभयो, 3 लाख रुपियाँ माग्नुभयो, तर मेरो 99 हुने कि नहुने भनेपछि उहाँले घोटी परेर 50% लेख्नुभयो, जसमा कि मेरो साथीभन्दा माथेर अहिले पनि छ। भनेपछि मैले उहाँलाई चेक माग्दाखेरि निकै गाह्रो भयो, दिन निकै कठिन मान्नु भयो, बडा मुसिलले मैले त्यो चेक ल्याएँ। त्यसदेखि मैले यी तपाईँ सोल्टी मोड नाना किसिमका एफएमले भनेको जग्गामा म नपुगेको कुनै जिन्दगी छैन। 1 दिनमा 700 तिरेर पनि मैले गरेँ, तर यतिको आज यसरी खुट्टो पर्या म यही ठाउँमा आएर भने मलाई यदि जोस आयो यहाँ आज, मैले कुनै दिन मेरो एन्जलहरूलाई मेरो बिनु सरलाई मलाई तपाईँले चाहिँ मलाई थेरापी चाहिँ मलाई स्पेसल दिनुपर्छ भनेर मैले भनेको भए यहीँ हुनुहुन्छ सुन्नुहोस्। मैले भनिनँ उहाँ किन, मेरो रोग पुरानो हो,
यहाँ आउने बित्तिकै बेटाको छोरी भन्थे पहिला पहिलाका लाउरेले, त्यसले चाहिँ ठ्याक्कै एक लौरा हान्दा बित्तिकै हुनेवाला छैन, यहाँ सुई लाएर टब्लेट खाएर नदुख्ने 24 घन्टाभित्र हुन्छ त मानिन्छ। तर यो त भित्र गएर के भनेर नारा लाइन्छ, यदि नसा खुलो भने भनेर त भनिरह नि त, यदि गरमले नसा खुलो भने हामी झगडा भइन्छ। मैले तपाईँका अगाडि म यसरी हिँड्ने मान्छे हुँ, यसरी के गर्ने, अरू हिँडेर देख्दाखेरि मलाई नि त हिँड्न जोस आउँछ नि, तर के नै हिँड्ने, जोहले मात्रै हुँदैन, मुखले मात्रै हुँदैन। र मैले यहाँ मेरो छोरी आइन, आज आएकी छैनन्, उहाँको ससुरा बिमारी भएर मैले भर्खरै पहाडबाट चाहिँ उहाँ हिँडिसक्नुभयो जहाजमा, त्यही भएर यहाँ आएकी छैनन्। बुवा तपाईँ त्यहाँ जाम्न भनिन् उनले, र म यहाँ आएँ, आएदेखि म निरन्तर आएको छु, मलाई चाहिँ एकदम ठिक भएको छ, अझै होला मेरो बाँकी छ कि नै नहुने छन् नि, बसेर उठ्दाखेरि आया आया त गर्नै पर्छ, तर यो ठिक हुन्छ। त्यस कारणले मेरो छोरो बाहिर छ, मेरी छोरी बाहिर छन् होइन, तर मैले जे भोस् यहाँबाट मेरोलाई 3 भाइ रहेछन् यहाँ, हामीलाई इलाज गर्नेवाला मान्छे होइनन्, मिसिन हो, 850 अर्को अनि चाहिँ 9 वाला हो, यी तिन भाइमा मैले जटिलै लान्छु, किन मैले जार खान्न, मैले रक्सु खान्न हो, मैले मासु खान्न, माछा खान्न, मैले कसैका नजरमा मिठा मुखले हेर्छु, अर्का नजरले मैले हेर्दैन, मैले हिसाब गरिसकेँ घर गएर, 2.5 वर्षमा मेरो मिसिन मेरा घर निधा हुँदो रहेछ, फल्का खानुहोस् फल्का खानुहोस्, मर्नुहुन्न, म मऱ्यो होइन तपाईँ पनि मर्नुहुन्न, नेपालीको धेरै बानी खराब, यस्तो भनौँ आज एउटा बौलाले भन्नु होला, त्यो भन्नुहोस् नभन्नुहोस् मलाई केही छैन, तर मैले 3 भाइमा सिनियर लाने हो, किन मेरो घरकोलाई सुओ पनि बनाउँछ, मैले मेरो ज्यान पनि बनाउँछ, मेरो छोराछोरी बाहिरबाट आए पनि उहाँ हो मेरो लागि पैसा कमाइदिने गएका छन्, उनीहरूले पनि आएर 1 महिना 2 महिना बस्दाखेरि मेरी बुहारी अस्ट्रेलियाबाट आइन्, 3-4 पकाउँदाखेरि उनका चाहिँ खुट्टा लिर्का जस्ता भयो, के गर्ने, जाने बेला भइहाल्यो गइहाल्यो, उहाँ जानु पऱ्यो पैसा कमाउनु पऱ्यो, नभए कसले दिन्छ, त्यसो भएकाले उनीहरू 1 महिनाको बिदा आयो भने मजाले सेकेर जान्छन् मेरै घर, उनीको पैसा हो उनीले कमाएको हो कि होइन, मैले जान खाइदिनु भएन, म अरू माछा मासु खाइदिन्न, स्वास्थ्य त अहिले पनि त ठिक छ नि, अझै मुनि घटाउनु खोजेको छ, यसो भएकाले तपाईँहरूले पनि यहाँ न त भिनु सरले न हाम्रो प्रकाश सरले न यहाँ बस्ने इन्जिनियरहरूले कसैले तपाईँहरूले लानुपर्छ भनेर आजसम्म कसैलाई भन्नुभएको छ, भन्नुभएको मलाई पनि भन्नुभएको, तर म अगाएको छैन, मेरो विनोद सर मेरो इन्जिनियरहरू जुन दिन अगाउँछन् त्यही दिन मैले मिसिन लगेर जान्छु, न हिँडो नअगाउँदरी म यहाँ छोटै छोटै, अहिले तपाईँको लगभग म आउने बेला 7 जना थिए हाम्रो बनस्थल लिएर आउने, अहिले हेर्दाखेरि निकै धेरै छ, तर मैले मात्रै भनेर होइन है, हाम्रो साथीबाट कता कताबाट के भयो तर आइदिनु भएको छ, उपचार गर्नुहोस्, पार्नुभयो भने रातभरिमा जसरी हुन्छ उहाँहरूले सेवा लिन चाहनुहुन्छ, हाम्रो गोर्खाली कस्तो छौँ हामी भने जहाँ चिफ्लो मार्बल लाएर लड्कनी 1000 रुपियाँको टिकट पाइने त्यो ठाउँमा हामी नगइसुकै छैन, हाम्रो यहाँ मन पर्छ, मैले देखेको त्यसो भएकाले
अब लामो समय बोलिन चाहन्न तर अब यहाँ जति पनि आउनु भएको छ यहाँ तपाईँहरूलाई तपाईँहरूले बाध्य खान पर्छ है मेरो श्रीमती कहाँ छ नि त ल्याएर आऊ यहाँ त्यसो भएकाले किन भन्दा तपाईँ हामी सबै मिलेर मात्रै हुने हो उहाँले पनि खर्च त निकै नै भयो होला नि भएको छैन सबै कुरो मिलाउँदाखेरि अस्ति नै आएर अलिकति टुटफुट भयो त होइन जब हामी यो ढोकाबाट भित्र बिगेन नेपालमा बस्छौँ सबै यहाँ बुढाबुढी हो कोही चाहिँ हाम्रो चाहिँ यहाँ ऊ छैन घरको बुढाबुढी हुँदा 84 वर्ष पुगेको हुँदा तर यो ढोकाबाट बसेर विज्ञानभित्र बसेपछि सबै कन्नेरी हो आफ्नो सेवा गर्न नसक्ने भए यो ढोकाले भित्र हामी पहिँदै थिएनौँ हो नसक्नेलाई एन्जलहरूको काम हो भन्नुहोस् उहाँहरूले गर्नुपर्छ हामी आफैले पनि सोच्न सक्छौँ हजुरहरू आफैले पनि याद गर्न सक्नुहुन्छ जो पढ लेखेको हुनुहुन्छ उहाँहरूले त आफ्नो दिमाग त्यसै लगाउनुहुन्छ जो नपढेको आमा बुवाहरू हुनुहुन्छ उहाँहरूले पनि यदि हिसाब गर्नु पर्यो भने हजारको नोट आफै चिन्नुहुन्छ चिन्नुहुन्छ कि होइन 500 को नोट 100 को नोट सबै चिन्नुहुन्छ कि हुँदैन हुन्छ जसरी त्यसरी पैसा चिनिन्छ त्यसै गरेर आफ्नो स्वास्थ्यलाई पनि चिन्नु होला आफ्नो स्वास्थ्यलाई हानि हुने कुराहरू सकेसँग केही पनि नगर्नु होला विज्ञान नेपालको मुख्य उद्देश्य भनेको पनि यही नै हो हाम्रो बुवालाई अत्यन्तै राम्रो पनि भएको छ र उहाँले भनि पनि सक्नु भएको छ हस्पिटलमा जाँदाखेरि पनि 50% भनेको कारणले गर्दाखेरि उहाँ अपरेसन नगरिकन विज्ञान नेपाल आउनु भएको छ यो भनेको विश्वासकै कारणले गर्दा नै हो आजकलको जमानामा हस्पिटलमा भन्दा धेरै हामी वैद्यतिर अथवा थेरापीतिर नै जान्छौँ धेरैजना पनि गइरहनु भएको छ सबै मै जस्तो हो तपाईँहरूलाई मैले धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु धन्यवाद स्वयम्भु सेन्टरका म्यानेजर कविताज्यू आज स्वयम्भूवासी आमा बुवाको बिचमा हुन गइरहेको यो ऐतिहासिक कार्यक्रमका सभापति प्रमुख अतिथिज्यू र विभिन्न सेन्टरबाट पाल्नुभएका सेन्टर प्रमुखज्यूहरू फराल हेल्थ केयर स्वयम्भू शाखामा आज विनोद सर लगायत सम्पूर्ण एन्जल सरको निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण काठमाडौँ र स्वयम्भू वरपर बस्नुहुने आमा बुवाहरूमा म विज्ञान नेपाल पोखरा भगर ब्रान्च र पोखरी आमा बुवाको तर्फबाट न्यानो अभिवादन टक्राउँछु नमस्कार आमा बुवाको बिचमा पहिला पनि आएर मौका दिनुहुने सम्पूर्ण स्वयम्भू भाषी आमा बुवाहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आज यहाँले देखाउनु भएको यो माया र सम्मान लवुच्छ मूल्याङ्कन गर्दै आउने दिनहरूमा आमाको यो माया बाबा आमाको यो स्नेह र प्यारलाई सधैँ आत्मसात गर्दै शिरोपार गर्दै भोलि आउने दिनमा थुप्रै आमा बुवालाई अझ धेरै सेवा गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण आमा बुवाको बिचमा नेपाल जो अत्यन्तै माया खुसी र स्वस्थको नारा लिएर हरेक बाबा आमाको हृदयमा दिलको ढक्कन बनेर आज काठमाडौँबाट सुरु हुँदै पोखरा हुँदै भुटवल हुँदै धरान हुँदै र नेपालको 14 अञ्चल 75 जिल्लामा जुन फैलिने अभियानमा दिन रात औरात खटिरहनु हुने यस विज्ञान नेपालका स्वस्थ
श्री प्रकाश श्रेष्ठजीलाई पनि म आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु र बुवामाको सम्पूर्ण तर्फबाट धन्यवाद दिन चाहन्छु। आज म अत्यन्तै गौरवान्वित छु, खुसी पनि छु र आमा मार्गले जनको उपस्थितिले मलाई भन्दा पनि यहाँ सेवा गर्ने नानीहरूलाई र यस स्वयम्भू सेन्टरका ओनर विनोद घुमेरजीलाई आज मलाई लाग्छ हर्षले उहाँको गलाभरि भरिएको यो खादाले यो मालाले यो सम्मानले पक्का पनि यहाँका आमाहरू दिलका धनी मनका धनी हुनुहुन्छ भन्ने कुरा हामीले पनि महसुस गर्ने पाएका छौँ र यी सम्पूर्ण आमा बुवालाई साँच्चै नै मनका धनी र दिलका धनी आमा बुवालाई फेरि पनि हामी सम्पूर्ण तराई लगायत विज्ञान नेपाल परिवारबाट पुनः हार्दिक हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। समय र परिस्थितिको बावजुद पनि आज गर्मी मौसम छ र पनि यो गर्मी मौसमको बेलामा आमाहरू आफूलाई स्वस्थ राख्दै आफ्नो परिवारलाई स्वस्थ बनाउँदै जान्छु भन्ने अभिप्रायको साथ आज हुन गइरहेको विशेष कार्यक्रममा सहभागी हुन आउनु भएको छ र म देख्दैछु आज तपाईँहरूले गर्नुभएको यो सम्मान र यो माया र यो तपाईँले देखाउनु भएको उद्धार दिलको आज परिणाम यस स्वयम्भूमा दिन रात खटिरहनु हुने आदरणीय एन्जल्सहरू र सेन्टर ओनर स्वयंले आज महसुस गर्न पाउनुहुनेछ भन्ने कुरा अबको केही समयपछि हुन गइरहेको यस कार्यक्रमको मुख्य विषयवस्तु र मुख्य केन्द्रबन्धु जो हामी गर्न गइरहेको छौँ देशीबाट पनि हामीले थाहा पाइसकिसकेका छौँ। ताकि भनिन्छ बिहान हेरेर दिउँसो हामीले प्रक्षेपण गर्न सक्छौँ, बिहान हेरेर हामीले दिउँसो कस्तो हुन्छ भनेर भन्न सक्छौँ भने आजको यो आमा बुवाको उपस्थिति र आमा बुवाको सम्मानबाट हामी थाहा पाउँदैछौँ आजसम्म आमा बुवाको स्वस्थ भन्ने चाहना अब कुनै पनि बहानाले यो चाहनालाई रोक्ने छैन भन्ने कुरा आदरणीय बुवा यहाँनिर आएर भनिसक्नु भएको छ र त्यो बुवाको भनाइबाट पनि मलाई प्रश्न हुन्छ अब हामीमा कुनै बहाना छैन, अब हामीमा केवल एउटै मात्र छ त्यो चाहना हो त्यो चाहिँ स्वस्थ बन्ने र बनिरहने। आमा बुवाको यो स्वस्थ बन्ने चाहनालाई अबको समयपछि स्वयम्भू यो शाखाले पुरा गर्दैछ भन्ने कुरामा मैले विश्वास लिएको छु, मैले भन्ने गरेको छु आमा बुवाको बिचमा। अब यहाँको यो स्वस्थ बन्ने जुन भित्रैदेखिको चाहना अब सधैँको लागि पुरा हुने ढोका आज यस स्वयम्भू शाखाले खोल्दैछ आमा बुवा र मलाई लाग्छ त्यो ढोकाभित्र बस्ने हरेक बाबामाले सुरक्षित महसुस गर्नुहुनेछ, हरेक बाबामाले भोलिको दिनमा स्वस्थ रहेको महसुस गर्नुहुनेछ र तमाम उपस्थित हुने बुवा आमाले आउने दिनहरूमा आफूलाई आफ्नो परिवारलाई आफ्नो सन्तानलाई आफ्नो इष्टमित्रलाई आफ्नो छरछिमेकीलाई र आफ्नो समाज र गर्दै जाँदा देशलाई पनि म एउटा परिवर्तनको एउटा सूचक बनेर आफ्नो स्वस्थ जीवन दिएर र स्वस्थ बनाएर सबै बाबाआमालाई भोलिको दिनमा स्वस्थ दिन्छु स्वस्थ बनाउँछु र स्वस्थको अभियानमा सरी हुन्छु भनेर जसरी लागिराख्नु भएको छ आइराख्नु भएको छ बाबाआमाको यो चाहना आजको दिनमा पुरा हुनेछ भन्ने कुरामा कुनै पनि शङ्का देख्दिनँ बाबाआमा। र आज यस विशेष गरिकन आज 3 महिनासम्म आएर मलाई विश्वास छ, मलाई पनि यस्तै लागेको थियो जुन बेलामा मैले बगर शाखामा रहेर विज्ञानका आमा बुवाहरूलाई सेवा गर्न पाउँदा म पनि साह्रै गौरवान्वित थिएँ। आज मलाई लाग्छ विनोद सरमा त्यो खुसीको क्षण सायद उहाँले अघि नै भनिहाल्नु भयो, उहाँले आज आफ्नो आमा र बुवा यहाँ प्रत्यक्ष रूपमा उपस्थित पाएको छैन र पनि धेरै यति धेरै भावनासँग जोडिएका आमा बुवाहरू पाउनु भएको छ, तिनै आमा बुवाको आशीर्वादले उहाँको जीवन आउने दिन अझै पनि अगाडि फल्दै फुल्दै र वृद्धि हुँदै जानेछ। सायद तिनै कुराहरूलाई आत्मसात गरेर होला आज 3 महिना पश्चात यहाँ थुप्रै आमा बुवाहरू सेवा लिन आउनुभयो, धेरै आमा बुवाले स्वस्थ लाभ लिइसक्नुभयो र स्वस्थ लाभ लिइसकेपछि म आफ्नो परिवारलाई स्वस्थ दिन्छु भनेर उहाँलाई कति आमा बुवाले भन्नु पनि भयो, रिक्वेस्ट पनि गर्नुभयो, तिनै रिक्वेस्टलाई आज उहाँले कम्पनीसम्म पुऱ्याएर अब मेरो आमा बुवाहरूलाई म सधैँको लागि स्वस्थ बनाउँछु अन्त स्वस्थ बन्ने चाहनालाई पुरा गराउँछु त्यसको लागि एउटा कार्यक्रम गरेर सम्पूर्ण सरहरू आइदिनुहोस् भनेर जसरी उहाँले हामीलाई निमन्त्रणा पठाउनु भयो आज उहाँको निमन्त्रणालाई हामी यहाँ आउँदाखेरि साँच्चै नै मलाई गर्व लागेको छ। विनोद सरले आमा बुवाको मन खुसी बनाउन सफल हुनुभएको रहेछ, उहाँलाई फेरि पनि हामी पक्रिने गर्छौँ तर्फबाट हामी सम्पूर्ण
सीएम सेन्टर उनीहरुको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिका धेरै स्वयंवासी आमाको मन मनमा कष्ट सफल हुनु भएको छ, यतिका धेरै स्वयंवासी आमाहरूको मन जित्न सफल हुनु भएको छ। यो जित्ने मनहरूले आज उहाँलाई कति धेरै सम्मान गर्नुभएको छ। यसको परिणाम अब केही समयपछि बाबामाले दिल खोलेर जब व्यक्त गर्नुहुनेछ त्यो दिनमा त अझै उहाँ कति खुसी हुनेछ, त्यसको त सीमा पुरा गर्नै बाँकी छ। आमाबुवाहरू, मैले पहिलोपटक आमा बुवाको बिचमा आएर आफ्नो कुराहरू भनाइ राख्ने क्रममा एउटा भनाइ राखेको थिएँ, समय पाउनु भएको छ जिन्दगी बदल्नको लागि। सम्पूर्ण आमाबुवाले आज समय पाउनु भएको छ जिन्दगी बदल्नको लागि। यो जिन्दगी फेरि पाइँदैन समय बदल्नको लागि भन्ने कुरा मैले भनेको थिएँ। आज यो समय तपाईँहरूले पाउनु भएको छ आमाबुवा, यस समयले आज तपाईँहरू आफ्नो जिन्दगी बदल्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्य बदल्दै हुनुहुन्छ। हिजो को थियो, कहाँ थियो, को हुनुहुन्थ्यो, त्यो सबै कुरा बिर्सेर अब म त्यो मान्छे हो जो मान्छे स्वस्थ मान्छे हो, अब म त्यो मान्छे हो जो निरोगी मान्छे हो, अब म त्यो मान्छे हो जसले समाजमा निरोगीको कुरा गर्छ, अब त्यो मान्छे हो म अब जहिले पनि सहकारी र स्वस्थको कुरा गर्छु भनेर आज अटुट पनि यी आमाले मनमनै गरिसक्नु भएको छ। त यिनै आमाहरूलाई सम्मान गर्न चाहन्छु, यिनै आमाहरूलाई सधैँ यिनै आमाहरूको स्वस्थ होस् भन्ने कामना गर्न चाहन्छु। त्यसै कारणले गर्दा आजको दिनलाई आमाहरूको जीवनको पनि ऐतिहासिक दिन होस् भन्ने म कामना गर्न चाहन्छु। पक्कै पनि यो जीवनसम्म आइपुग्दाखेरि आमा बुवाले जिन्दगीको किताबमा धेरै कुराहरू लेखिसक्नु भएको छ, जिन्दगीको किताबमा धेरै पन्नाहरू भरिसक्नु भएको छ। 70 वर्ष पुग्ने बुवाहरूले 70 वटा पेज भर्नुभयो होला, 30 वर्ष पुग्ने नानीले 30 वटा पेज भर्यो होला, 80 वर्ष पुग्ने आमाबुवाले 80 वटा पेज भर्यो होला। जिन्दगीका ती पन्नाहरू र किताबहरूमा लेख्ने क्रममा कुनै दिन हाँसी खुसी लेख्नुभयो होला, कुनै दिन दुःख लेख्नुभयो होला, कुनै दिन पीडा लेख्नुभयो होला। तर अब म भन्दैछु आमाबुवा, फेरि पनि अर्को एउटा यस्तो ऐतिहासिक पान्ना लेख्दै हुनुहुन्छ, जुन पान्ना तपाईँले सम्झेर दिनभरि मात्र होइन आउने जिन्दगीभरि तपाईँ खुसी खुसी भएर बिगिले दिएको माया र स्वस्थ खुसी लिएर तपाईँ हाँसी हाँसी बाँच्न सक्ने दिन लेख्ने मौका फेरि पनि आमा बुवा लागेको छ। त्यसै कारणले गर्दा जे कुरा सकिन्छ त्यसको लागि पनि चिन्ता नगर्नु भन्छ शास्त्रले। आउनु समय थेरापी लिनुहोस्, वर्षौंसम्म केही फरक पर्दैन, त्यसले गर्दा नसक्ने बाबाआमाले चिन्ता नलिनु होला, तर जसले सक्छ भने उहाँले पनि चिन्ता नलिनुहोस्, किनभने घरसम्म यो प्रविधि पनि पुग्ने दिन अब तपाईँको सामुन्ने आउँदैछ। अनि नसक्ने बाबाआमाले पनि चिन्ता नलिनु होला, सक्ने बाबाआमाले पनि चिन्ता नलिनु होला। किन भन्दा नसक्ने बाबाआमाको लागि यो निशुल्क थेरापी निरन्तर रहनेछ, सक्ने बाबाआमाको लागि घर घरसम्म यो प्रविधि पुग्न सक्ने अवसरको ढोका आजबाट खुल्दैछ। त्यसै कारणले गर्दा हाम्रो प्रणालीले निवेदन छ, भगवान्ले पनि भनेको छ त आठ म पुर्याउँछु, त आठ म पुर्याउँछु। भगवान्ले पनि भनेको छ हामी भगवान्प्रति विश्वास गर्ने मान्छेहरू र स्वस्थ हुनुपर्छ भन्ने आज हाम्रो दिमागमा रातो दिन यहाँ आइसकेपछि पसिसकेको त्यो विचारलाई अब हामी पक्कै पनि मर्न दिने छैनौँ। पक्कै पनि आज त्यो बिजारोपण भइसकेको बिरुवालाई हामी हर हुर्काउँदै बढाउँदै अगाडि लैजाँदैछौँ बाबामा, र हामी त्यहाँ सधैँ तपाईँहरूको बिरुवामा जल मल हाल्दै तपाईँलाई स्वस्थ बनाउँदै अगाडि बढ्नेछौँ। त्यसै कारणले गर्दा आमा बुवाहरूलाई आज मैले भन्न गइरहेको कुरालाई फेरि पनि सम्झाउन चाहन्छु। मैले पटक पटक भन्ने गरेको थिएँ आमा बुवाहरूलाई, अब हजुरहरूले जीवनमा मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, व्यवहारमा वफादारी, मैले पटक पटक भन्ने गर्थेँ बाबामाले। अब तपाईँको दिमागमा समझदारी, तपाईँको काँधमा परिवारलाई स्वस्थ बनाउने जिम्मेवारी र नठाटिकन भन्नुपर्दा म बिगेनमा आएर स्वस्थ भएको भन्ने भनाइ जुन बाबाले इमान्दारी पुऱ्याउने त्यो इमान्दारी र सबै मान्छेलाई आउनु स्वस्थ लिनुहोस् भन्ने एउटा सरल व्यवहारको जुन वफादारी बाबामाले आज जीवनमा अङ्गीकार गरिसक्नु भएको छ, यो बाबाको त्यो सलोटलाई पनि त्यो विचारलाई पनि मैले सलोट गर्नै पर्छ, तमाम हामी सबै सामेलले सलोट गर्नै चाहन्छु बाबाको समस्या जीवनमा आउन सक्छ आमा बुवा, तर समस्या आयो भनेर फेरि पनि चिन्ता नगर्नुहोस्। एउटा कुरा याद गर्नुहोस्,
एउटा कुरा याद गर्दिनुस् आमा बुवाले तालचा बनाउनेले कहिले पनि खोल्ने साँचो नबनाइकन तालचा बनाउँदैन र हो आजसम्म पाङ्रो मात्रै तपाईँले किन्नु भएको छ कहिले पाङ्रो किन्ने बेलामा साँचो पनि किने जस्तै आज तपाईँसँग समस्या छ भने त्यसको उपचार पनि छ त्यसको उपाय पनि छ जुन उपाय आज विज्ञानले लिएर आएको छ भने अब बनाउने चिन्ता गर्नुपर्ने बेला छ प्राकृतिक विधिबाट प्राकृतिक विधिबाट बुवामा त्यो पुरानो आफ्नो जीवनमा अर्थात् हिजोको स्वस्थपना फर्काउने जो अभियानको साथ आज विज्ञान यहाँ आएका छौँ र यो विज्ञानलाई आमा बाले यति धेरै मन पराइदिनु भएको छ र मलाई विश्वास छ भन्ने गर्नुहुन्थ्यो विनोद सरले मैले सर मैले तपाईँहरूको बिचमा स्वयंवासी आमाको आएको मन खै कति जित्न सकेको छु सकेसिन मैले त अहिले त भन्न सक्दिनँ तर कार्यक्रम चाहिँ अवश्य आइदिनु होला किन भन्दा कार्यक्रममा यदि आमाबुवाले पक्कै त्यो हरभरि भरिदिनु भयो भने बल्ल म तपाईँहरूको अगाडि शिर उठाउनेछु होइन भने त मैले गरेको परिश्रमको बारेमा म आफै बोल्दिनँ भने भन्नुभयो आज त्यो परिश्रमको फल बाबामाले हामीलाई सम्मानपूर्वक दिनुभएको छ यी बाबामा हामी धेरै धन्यवाद र सँगसँगै आज त्यो सम्मानलाई बाबामाले व्यवहारमा परिवर्तन गरिदिने बेला आएको हुनाले गर्दा अब आमा बुवाको धैर्यतालाई हामीले लामो समयसम्म नकुराइकन अब बाबामाको त्यो धैर्यता साँच्चैको एउटा जीवन परिवर्तन गर्ने समयको रूपमा पस्किन गइरहेको अवस्थालाई फेरि पनि मध्यनजर गर्दै बाबामालाई आउने दिनहरूमा अब तपाईँले हिजो के गर्नुभयो हिजो को थियो के भयो त्यो सबै कुरा बिर्सिनुहोस् मैले अघि पनि भने जिन्दगीको नयाँ पान्ना अर्थात् जीवनको पुस्तकमा एउटा नयाँ समुदुर माया खुस्ती र स्वस्थको एउटा पान्ना आज तपाईँले थप्दै हुनुहुन्छ आमा बुवा त्यसैले यो निर्णय गर्ने बेलामा तपाईँले एकपटक आफूलाई सम्झिनुहोस् मैले भन्ने गरेको थिएँ सबैभन्दा बहुमूल्य र सबैभन्दा महँगो चिज यो संसारमा कोही छ भने त्यो तपाईँ हुनुहुन्छ त्यो तपाईँभित्र भएको तपाईँ नै हुनुहुन्छ बुवा तपाईँ छ र त आज संसार छ होइन र यदि तपाईँ छैन भने आज तपाईँलाई संसारको महत्त्व के रहन्छ र त्यसै कारणले गर्दा आफ्नो महत्त्वलाई महत्त्व किन जान्नुहुने स्वयंवासी आमा हुनुहुँदो रहेछ भन्ने कुरा आजको यो उपस्थितिले पनि जनाएको छ यहाँहरूको उपस्थितिले हामीले के बुझ्दैछौँ भने आमा बुवाले जीवनको महत्त्व र दर्शन र जीवनको अबको परिभाषा थाहा पाइसक्नु भएको छ र हरेक बाबाले अब एउटै प्रण गर्दै हुनुहुन्छ जान त पर्छ एक दिन सबै यो धरती छोडेर जानु त पर्छ यो धरती छोडेर सबै एक दिन तर त्यो धरती छोड्दाको दिनमा कसैलाई पनि दुःख नदिकन न त बुहारीलाई न त छोरीलाई न त ज्वाइँलाई न त छोरालाई कसैलाई पनि होइन सुतेको ठाउँमा खुत्रुक्क परेर जान्छु भनेर जुन अटुट गर्नुभएको छ भने त्यही कुरा पुरा होस् भन्ने कुरा बिग्रिएको छ हरेक बाबाआमाको चाहना हरेक बाबाआमाको यही चाहना हो मेरो आमा र मेरो बुवाको पनि चाहना यही छ यो चाहनालाई अब बहानामा परिणत गर्न दिने छैन बिगेलले भन्ने कुराको आत्मसात गर्दै आमा बुवालाई अब आजको दिनमा जुन तम तयारी साथ आमा बुवा आउनु भएको छ भने त्यो तम तयारीलाई अब व्यवहारमा र अब वास्तविकतामा परिणत गर्ने समयको लागि प्रतीक्षारत हुने सम्पूर्ण बुवा आमालाई अग्रिम शुभकामना दिँदै र आउने दिनहरूमा आमा बुवाको त्यो स्वस्थ बन्ने चाहना यहाँ आइसकेको अवस्थामा पुरा हुँदै गएको छ भने अब त्यसलाई पूर्ण बनाउँदै यहाँ आएर 15 मिनट थेरापी 10 मिनट थेरापी आधी घन्टाको थेरापीले बाबामालाई यति धेरै आज जीवनमा परिवर्तन भएको छ भने भोलिको दिनमा यो प्रविधिलाई आफूसँगै लिएर जाँदा यसले दिने परिणामको बाबामाले पहिले अड्कल गरिसक्नु भएको छ तिनै परिणामलाई आफ्नो जीवनमा आत्मसात गर्नुहोस् भन्ने आमा बुवालाई शुभकामना दिँदै र आजसम्म 3 महिनासम्म यी नानी छोरीहरूले छोराहरूले गरेको साँच्चैको उहाँहरूको मेहनतलाई बाबामाले कदर गर्नुहुँदै आउने दिनहरूमा थुप्रै स्वयंवासी आमा बुवाहरू स्वस्थ भएको हामीले देख्न पाउने आशा गर्दै म आमा बुवाहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु यहाँहरूको स्वस्थ भएर बाँच्ने इच्छा र यहाँहरूको स्वस्थ हुने इच्छा सबै पुरा होस् भन्ने कसैले बाबाको तर्फबाट पनि शुभकामना दिने म आफ्नो बनाएरलाई अन्त गर्ने अनुमति चाहन्छु धन्यवाद जय विज्ञान जय विज्ञान जय विज्ञान ती छोरा छोरी के कामका हुन् बुढेसकालमा आमा बुवाको सेवा गर्न सक्दैनन् भने
त्यो सम्पत्ति के कामको हो र जब आफ्नो स्वास्थ्यको लागि खर्च गर्न सकिदैन भने यहाँ पाल्नु भएका आमा बुवा दिदी बहिनी दाजुभाइ र अनेक सेक्टरबाट आउनुभएका मेनेजरहरू त्यसमा नमस्कार गर्दैछु भूषण चौधरीबाट नमस्कार। अब सबै त मलाई त एकदमै ठिकै लागेछ अहिलेसम्म बहुत राम्रो छु म एउटा आँखाका मलाई दुई आँखामा मैले त्यो जहाँ कि ऊ रुखको बोट या काटेर हाँगा त झरेपछि त्यस्तै चारैतिर फलिने आँखा नदेखिने बिचमा डल्लो देखिने त्यसमध्येमा यसमा 21,000 सुई लिइसकेको छु आँखामा ठ्याक्कै रानीमा 3 सुई त्यो पनि केही पनि हटेन। अहिले यहाँ मैले 30-35-40-45 दिन काम यहाँ गरेको यहाँ आउँदा अहिले सबै त्यो हटिसकेको छ मेरो त अब मसेर त छँदै छैन तर अलिकति अब भित्रभित्र घाउ छँदैछ कि के छ यसलाई निर्मूल गर्नलाई त आउनै पर्छ र आउने छु म जतिसम्म यहाँ भ्याउँछु म त्यतिसम्म नै आउँछु। यहाँ आएपछि यति स्वास्थ्य राम्रो भएको छ कि चाहे मेरो भाइले होस् चाहे मैले होस् मलाई पनि बोर्डर काटिसकेको थियो किडनी मिर्गोलाई काटिसकेको थियो अहिले एकदम 0 पोइन्ट भइसकेको छ एकदमै राम्रो छु म हर चिजमा राम्रो छ सुगर पनि राम्रो छ अहिले सुगरको अब पहिला छोछातवटा औषधी खानु पर्थ्यो उठ्ने बित्तिकै दबाई खाने बित्तिकै दबाई चियामा दबाई सुत्ने बेलामा दबाई जतिखेर नै म दबाई नै बाँचेको थियो अहिले चाहिँ मैले 2-3 औषधी मात्रै अब खाइरहेको छु त्यो पनि यो गर्भवती अस्ति 1 हप्ता मलाई रिपोर्ट दिनुहोस् यो पनि हट्नुपर्छ हट्छ यो भनेर भनेछ मलाई डाक्टरले तर डाक्टर पनि म चेकअप गराइरहेको छु यसमा पनि गराइरहेको छु अब जो आँखाको सुईमा थियो मेरो त्यो एक सुईको 8,000 पर्थ्यो 21,000 सुई लिएको छु त्यहाँदेखि अहिले यहाँ आएपछि मेरो आँखा सका सबै चाहिँ अब अस्ति चेकअप गराएको आँखा ठिक छ बुलट जमाएको थियो बुलट बसो र बुलट अनि अहिले फोर्स सबै सिद्धिसकेको छ खालि मसँग अब मोतिया बिन्दु छ अब त्यही अनुसार मैले एउटा सुनेको थिएँ त्यहाँ एकजना मान्छे थियो यो आँखै नदेख्ने अपरेसन गर्नुपर्छ अपरेसन गर्नुपर्छ भनेर भनेको थियो त्यसले लाग्यो लगभग 1-1.5 वर्षै नै लाग्यो उसलाई थेरापी गर्दा गर्दा यसो उसको आँखाको अपरेसन पनि गर्नु परेन सबै अहिले राम्रो छ। यस्तै किडनीको दुइटै फेल भएको मान्छे यहाँ हाम्रो गैरी गाउँमा थियो त्यो पनि अब गर्दा गर्न लाग्यो उसलाई त 1-2 वर्ष लाग्यो काम गर्न त्यही अब तर अहिले पनि गइरहेको छ तर जानै पर्छ त्यहाँ हाम्रो यो विज्ञान नेपालले यति सुविधा हामीलाई दिएछ कि यति यो गरेछ कि नि शुल्क उपचार हामीलाई भइरहेको छ सबै हस्पिटलमा हामी थाक्दा त निराश भएर हामी अब यसमा आइरहेको छु विज्ञान नेपालमा त्यहाँदेखि यता मैले आएपछि मलाई यति अफसोस भइरहेको छ कि म कति राम्रो छु अहिले कति म एक्टिभिटी भइरहेको छु मलाई हर चिज एकछिन बस पनि मन लाग्दैन यता पनि मन लाग्दैन नभए त सुतिराख्ने मन हिँड्न पनि अल्छी लाग्ने सुतेको सुतै मन लाग्ने खान पनि यति रुच्ने दिसा पनि 2-4 दिनमा हुने त्यस्ता त्यस्ता समस्याहरू भएको थियो अहिले क्या राम्रोसँग आनन्दसँग मेरो अब दिन गइरहेछ एकदम आनन्द सुखी जीवन गइरहेछु त्यसैले गर्दा हामी अब आमा बुवाहरूलाई त्यसै बहिनीहरूलाई भन्छु यहाँ आइराख्नुहोस् गर्नुहोस् आफ्नो सेवा लिनुहोस् जानुहोस् कुनै अप्ठ्यारो छैन जब हस्पिटलमा जानुहुन्छ 2-4 घन्टा कुर्नुहुन्छ भनेपछि यहाँ पनि 1-2 घन्टा कुर्दा चाहिँ हुन्छ यसमा कुनै खराबी पर्दैन एकदमै राम्रो हुन्छ हामी चाहिँ यसैमा कल्याण छ हाम्रो ल हामी 2 वचन यही टुङ्ग्याउँछौँ नमस्कार। म लक्ष्मी तामाङ म यो रातगुम्बामा बस्छु म चाहिँ खास यो विज्ञ नेपालमा आउँदाखेरि चाहिँ खासै म यो ढाड दुख्ने घोडा दुख्ने होइन यो पातो दुख्ने मलाई यो ठ्याक्कै यो पाटै नै छुट्टिन्छ के अब यो गर्मी महिनामा चाहिँ बसास गर्दै हिँड्थेँ जाडो महिना चाहिँ तपाईँ कसो भने थरै पर्ने के जाडो महिनामा चाहिँ म थरै भट्टेँ होइन अब कस्तो उड्नै नसक्ने बस्नै नसक्ने नुहाउनै नसक्ने हिँड्नै नसक्ने बल्ल बल्ल घिसेर उठेपछि अलि सन्चो हुन्थ्यो काम गरुन्थ्यो त्यहाँबाट फेरि बसेपछि त्यस्तै गाह्रो हुन्थ्यो बस्न उठ्न सुन्न गाह्रो हुन्थ्यो मलाई होइन अनि खास
मर्न सम्बन्धीको अब ठिक हुन्छ राम्रो हुन्छ भनेर आएको तर मेरो पेसा अर्को पनि थियो है अब त्यही त होइन आयु मान्छेको पेसा बढी जस्तो पारिवारिक सम्बन्धको हुन्छ होइन अनि म चाहिँ कसो भने त्यो त केले गराइदिने एउटा त मैले वास्तै गराइदिने यो कसैलाई भन्न पनि असिलो सुनाउन पनि असिलो कसैलाई मैले भने पनि थिइनँ हाम्रो घर परिवारमा सबैलाई थाहा थियो यहाँ चाहिँ साथीभाइ कसैलाई पनि भनेको थिइनँ जस एक दुईजनामा मलाई त्यस्तो हुन्छ चाहिँ भनेको थिएँ तर मैले यसमा चाहिँ ध्यानै दिएको थिइनँ मैले वास्तै गराएको थिइनँ कि जस मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो ढाँड टुङ्गी र कम्मर टुङ्गी यो पातो टुङ्गी मात्रै सन्चो भइदिए मलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ सोचमा म आएको थिएँ होइन अनि अहिले कस्तो भयो भने ठ्याक्क उल्टो भयो अब जुन कम्मर टुङ्गी घोडा टुङ्गी भन्दा अगाडि चाहिँ कस्तो भयो अहिले मेरो पाटोको सम्बन्धको एकदमै राम्रो भएको छ होइन है एकदमै राम्रो भएको छ अब आज यो फेरि नेपालमा आबद्ध भएर म यहाँ ठुलोपुर आउनु थालेको नि भोलि ठ्याक्क 20 दिन हुन्छ 19 दिनको यो थेरापी नै मलाई एकदमै राम्रो भएको छ है कसम यो कान पनि पाउँछु नि कान पनि सुन्दिनँ सर सुन्दै सुन्दिनँ प्रायः मलाई सबैले गाउँमा मलाई नाता नातिनीले पनि बहिनी आमा हुन्छ छोरा बुहारीले पनि कान सुन्दैन आमाले भनेर यस्तै भन्छ छोरीहरूले सबैले मलाई कानै सुन्दैन अब गाउँघरमा नि बहिनी बुहारी लाटी बुहारी कान्छी बुहारी मलाई सबैले यही भनेर चिन्छ मलाई फलानाको मौरी फलानाको श्रीमती कसैले पनि चिन्दैन मेरो फलानाको कान सुन्दैन भने सबै चिन्छ मेरो है मेरो गाउँमा चाहिँ अनि कस्तो हो नि यहाँ थेरापीमा आएको 3-4 दिनपछि चाहिँ मेरो कान पिटै पाक्यो पिटै पाक्यो यति धेरै पिपायो कहिले कहीँ त यस्तो कति पिटाले कोट्याउँदै पनि आउँथेँ मैले है कोट्याउँदै पनि आउनु छोडिनँ आउनु छोडिनँ अहिले कस्तो भने कान पाक्यो पनि कम भएको छ जस कान मेरो खुल्ला चाहिँ भएर सुने होइन जस कान चाहिँ अलिक खुल्ला अनुभव भइरहेको छ है अनि पारिवारिक सम्बन्ध पनि यहाँ आउनुभन्दा विज्ञान नेपालमा आउनुभन्दा 3 दिन अगाडि चाहिँ म हस्पिटल गएको थिएँ अनि हस्पिटल जाँदाखेरि कसो भने तपाईँको अब धेरै वर्ष थियो मेरो सानो छोरी कान्छे छोरी नै 18 वर्ष पुगिसके अनि मलाई यस्तो यो समस्या भएको चाहिँ मलाई 12-13 वर्ष भइसकेको थियो अब रोग लुकाएर लुकिँदैन ढाँटेर राखिँदैन लाज गर्ने नहुँदो रहेछ है यो त बाँकी पर्दो रहेछ हो के भने आज लाग्दा त भोलि लाग्दा हो आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ म लाग्दै नि हस्पिटल पनि गइनँ मेडिकल पनि गइनँ घरमै जस्तो जे होइन आफू ढुक्दै हिँड्थेँ अब त्यसो गरी हिँड्दा हिँड्दा अब पछि बाँकी त भएर म हस्पिटल जान्थेँ हस्पिटल जाँदाखेरि जाँदा जाँदा औषधीहरू लिएर है खाने 20-19 हुन्थ्यो अलिकति कम हुन्थ्यो 2 महिना आराम गर्थेँ फेरि हिँड्थेँ गर्दा अहिले 12-13 वर्ष भएपछि मलाई एकदम गाह्रो भएपछि चाहिँ अनि फेरि हस्पिटल गएपछि मलाई के भन्नुभयो भने डक्टरले ल अब तपाईँको अपरेसन गर्नुपर्छ भनेर भन्नु पारिघरको अपरेसन गर्नुपर्छ भनेर भन्नु त्यो पनि मेरो रोग चाहिँ कस्तो छ भने अब काठमाडौँ बासिन्दा भए पनि बच्चाहरू चाहिँ घरमै जन्माएको थिएँ नर्मलै जन्माएको थिएँ त्यो पनि सानो बेला अब बच्चा जन्माएकोले पनि होला होइन सायद मलाई विभिन्न रोग लागेको अनि अपरेसन गर्नुपर्छ भनेर डक्टरले सल्लाह गर्नुभयो अनि मैले के भन्यो भने घरमा गएर म सल्लाह गरेर आउँछु केही समयपछि हप्ता दिनपछि आउँछु भनेर घरमा त्यो कुरा राखेर हस्पिटलमा कुरा राखेर आएँ आएको 2 दिनमा अनि फेरि म यहाँ विज्ञान नेपालमा आएँ विज्ञान नेपालमा 3 दिनपछि म विज्ञान नेपालमा आएँ विज्ञान नेपालमा आउँदा यो त मैले के गराइदिनँ मेरो ढाँड कसरी सिङ्गा होला यो ढाँड चाहिँ कसरी सक्ला यो घोडा कसरी टेक्ला त्यो पनि 6-7 वर्ष भइसक्यो तपाईँको फेरि यसो त्यो देब्रे बाटो सुनेपछि दाइले त कहिले सुन्नै नसक्नु पर्किनै नसक्नु दिनमा बरु काम गर्दा मेरो जाने एकदम पाटिएर होला सन्चो भएको छ नि साँझ भएपछि सुतेपछि सुते फर्किनै सक्दैन थिएँ होइन मैले आजभोलि एकदम खुसी लागेको छ आजभोलि चाहिँ 2 दिन रात भए मजाले धेर जस्तो दाइले गर्दै नै सिक्नु गएको छ है भन्नु साँझ दिनभरि जे जस्तो कामले अब व्यस्त भयो यताउता भयो नि मलाई चाहिँ साँझ जातको लाग्छ 7 बजेपछि कहिले नबोल्ला कहिले दस बज्ला कहिले पसल ठुल्ला घर गएर आनन्दले सुत्नुलाई हुन्थ्यो मलाई चाहिँ अस्ति दिन अनि यहाँ भयो चाहिँ धेरै जस्तो म यो दाहिनेपट्टि नै सुन्नु थालेको थिएँ न खुसी लागेको छ सबभन्दा खुसी लागेन दाहिनेपट्टि सुन्नु पाएको त्योभन्दा दोस्रो खुसी किनभने अब सायद मलाई लाग्छ अपरेसन गर्नु पर्दैन हस्पिटल जानु पर्दैन मलाई विश्वास लाग्छ बुहारी नाता नातिनीको छेउमा गर्दा त ठिकै हो दाजुभाइको छेउमा हिँड्दाखेरि मलाई एकदम गाह्रो भइसकेको थियो अब कसैले छिची कस्तो पोरी भन्ने हो कि
अब टाढो बाटो हिँड्नु नि गाह्रो, टाढो बाटो हुनु परे दाज म बस्ने यहाँ हो, ठुलो भरिसम्म आउनु नि मलाई एकदमै गाह्रो लाग्छ। हेर्नुहोस् है, हिँड्नु मलाई एकदमै गाह्रो थियो, अलिकति हिँडेको नि आफूलाई गाह्रो नि। अब के गर्ने, म त त्यही काम, म काहीँ पनि नहिँडेको पनि दुई तिन वर्ष भयो, यताउता नहिँडेको दुई तिन वर्ष भयो, घरै बस्ने छोरीहरूले जे सामान ल्याउने छोरीहरूले ल्याउँथ्यो, त्यसो गर्दा गर्दा अहिले चाहिँ यहाँ आएदेखि चाहिँ एकदमै राम्रो भएको छ है। आजकल त यो पातल पातल लुगा लगाउनु सक्नु भएको छु, धेरै जस्तो घरमा त धोती परे बेर्ने बाक्लो बाक्लो कुर्ता सुरु लगाएर सधैँ हिँड्दै गर्दै मलाई त के जाडो के गर्ने, आफै यहाँ आपत परेको छ, अब के गर्ने, सधैँ त्यस्तो कपडा लगाएर बस्थेँ, आजभोलि चाहिँ एकदम पातल कुर्ता सुरु लगाउनु सक्नु भएको छु, पातल पातल जस कपडाहरू लगाएर हिँड्नु सक्ने, घरबाट यहाँसम्म फटाफट हिँड्नु सक्ने पनि भएको छु, एकदम खुसी लागेको छ। जपेल थियो उहाँले, उहाँ आफै दुई छोरीको आमा हुनुहुन्छ, हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ जो आज नेपालमा मात्रै नभएर विश्वमा पनि चिन्नको लागि बिस्तारै बिस्तारै सफल हुँदै हुनुहुन्छ, हाम्रो बिगिनको प्रेसिडेन्ट सर हुनुहुन्छ, उहाँको कारणले गर्दा आज हामी सम्पूर्ण नेपाली भाषीहरू थेरापी गर्ने मौका पाएका छौँ। सोचै एकदमै महानता छ, उहाँको 1475 जिल्लामा बिगिन नेपालको शाखाहरू खोलेर सम्पूर्ण नेपाली भाषीलाई निशुल्क रूपमा स्वास्थ्य प्रदान गर्ने उहाँहरूको उद्देश्य छ, र उहाँ त्यही उद्देश्य बोकेर नै यहाँसम्म आउनु भएको छ, र उहाँलाई हामी जोरदार तालिका छ स्टेजमा स्वागत गर्न चाहन्छ, जोरदार ताली दिन। नमस्कार, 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 अन्यासो, अन्यासो, धन्यवाद। तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले अगाडि बढि नै रहेको छु, तपाईँहरूको माया र आशीर्वादले बिगे नेपाल यहाँसम्म आइसकेको छ, र दिन रात नभनिकन हाम्रो आदरणीय सर विनोद सरले तपाईँलाई सेवा गर्नुभएको छ, त्यो सेवाको फल पक्कै पनि आज मैले मिठो पाएको छु, यही सम्मान र यही फुल दिनुभएको छ र आशीर्वाद दिनुभएको छ, त्यसरी नै तपाईँलाई बिगे नेपालले आजीवन निशुल्क सेवा पनि दिनेछ, सधैँ सेवा दिनेछ, सधैँ हजुरलाई खुसी दिनेछ, सधैँ तपाईँ र तपाईँको परिवारलाई स्वस्थ दिनको लागि यो सेन्टर सेन्टर र बिगे नेपालका सबै सेन्टरहरू पछि पर्ने छैनन्। र आज हामी तपाईँहरूलाई सेवा गरेको 3 महिना क्रस भइसकेको छ, 3 महिना पुरा भइसकेको छ, बिगे नेपाल नेपालमा भित्रको आज 2 वर्ष पुरा भएर 3 वर्षमा प्रवेश गर्ने सिलसिलामा आजको यो हाम्रो यो सबभन्दा ठुलो कार्यक्रम आज स्वयम्भू सेन्टरमा आज जुन गरेका छौँ, आज अर्गनाइज गर्ने हाम्रो आदरणीय हाम्रो विनोद सरको लागि म हृदयदेखि नै कम्पनी तर्फबाट धन्यवाद दिन चाहन्छु। हिजो भन्दै पनि थियो विनोद सरले स्वयम्भूमा सुरुमा खोल्दाखेरि एकजनाबाट सुरुवात गरेको, हाम्रो अक्षतम सर हेर्नुहुन्छ, फरिक सर हेर्नुहुन्छ, कुनै दिन स्वयम्भूमा पहिलो दिन एकजनाबाट थेरापी गरेका थियौँ ओपनिङको आठौँ दिनमा, एकले आज विशाल भयो, म आज 3 महिना अगाडि फर्किन चाहन्छु, 3 महिना अगाडिको एक्लो व्यक्ति आज हजारमा परिवर्तन भयो, आज बिगे नेपालको थेरापीलाई बुझ्ने कोसिस गर्नुभयो, बिगे नेपालको थेरापीलाई बुझाउने कोसिस गर्नुभयो, र बिगे नेपालको थेरापीले सबै आमा बुवालाई राम्रो गर्ने गर्दै गएको कुराहरू थाहा भयो, त्यसै कारणले गर्दा नै हाम्रो आमा हाम्रो बुवाहरू विश्वासले गर्दा यहाँ आइरहनु भएको होला कि नहोला, होला कि नहोला, यो विश्वास आज मात्र होइन सधैँ सदाका लागि आजीवनको लागि चाहिन्छ, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हामीले हजुरलाई यो ठाउँ पुगेन भने घरबेटी बालाई भनेर पल्लो पनि लिनेछौँ फोरेर पनि, तर नेपालको सेन्टरले हजुरलाई सेवाबाट वञ्चित चाहिँ कहिले गर्ने छैन, 300 जनालाई 400 आमा बुवाहरूको सेवा गर्न सक्ने क्यापेसिटी छ यो सेन्टरको, त्यसै कारणले गर्दा आदरणीय आमा आदरणीय बुवा यो भव्य र सबैसम्म जसरी आइरहनु भएको छ सधैँभरि यसरी आइरहनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले जसरी देखेँ विभिन्न आमा बुवाहरूको सेयरिङ सुने, आज उहाँहरूको सेयरिङले गर्दा म आज धेरै
मेरो खुट्टाले अब टेकिरहेको छैन, लक लक कामिरहेको छ खुसीले, होइन होला। आज आमा, हिजो छोराले सुन्नुहुन्न आमाले भन्नुहुन्थ्यो, आमाले सासू आमाले सुन्नुहुन्न भन्नुहुन्थ्यो, बुहारीले छिमेकीले सुन्नुहुन्न आमाले भन्नुहुन्थ्यो। पाटेघरको समस्या रहेछ, टार पुग्ने समस्या रहेछ, कपडा लाउन मसिना चिल्ला चिप्ला कपडा राम्रा कपडा लाउन हुँदो रहेछ। आज राम्रा कपडा लाएर राम्रो साडीमा ला आएर छोराको बिहामा आए जस्तै तरिकाले आउनु भएको छ, उहाँलाई जोरदार आमाहरू आफ्नो छोराको बिहामा कतै न पार्टीमा गरे जस्तै तरिका राम्री राम्री भएर लिपस्टिक लाएर गाजर लाएर फिरामी लाएर नयाँ नयाँ कपडा लाएर आउनु भएको छ, राखि त्यसै कारणले गर्दा पपिरो आज धेरै राम्रो देखिनु भएको छ। आज पक्कै पनि हाम्रो आमालाई जसरी बिगे नेपालको थेरापीले राम्रो गर्यो भने हजुरलाई गराएको छ गराएको छैन, पक्कै पनि भोलिको दिनमा सबै अब बुवालाई राम्रो गर्नेछ। बुवाले भन्दै हुनुहुन्थ्यो उहाँको विभिन्न शारीरिक समस्या, उहाँ पनि मेरो घरतिरैको हुनुहुँदो रहेछ, मैले राम्रोसँग चिनेको छैन, पछि म चिनेछु। पक्कै पनि मेरो गाउँतिरको मेरो घरतिरको मेरो आफन्त मेरो नातेगाउँदा कति हुनुहुन्छ होला, मैले पर्सनली चिन्दैन होला, तर यो बिगे नेपालले चिनाइदिइरहेको छ। यो बिगे नेपालप्रति म धेरै सल्युट गर्न चाहन्छु। आज बिगे नेपाल हुन्थेन भने आज म तपाईँलाई चिन्न सक्दैन, आज मेरो आफन्तलाई चिन्न सक्दैन, सक्दैन। म आज कुनै एउटा बालेश्वरको एउटा ठाउँमा म सीमित रहेर बसेको थिएँ। आज म हरेक नेपालका विभिन्न कुना काप्चा विभिन्न सहरमा जान्छु, त्यहाँ विभिन्न आमा भेट्छु, विभिन्न बुवा भेट्छु, विभिन्न दाई भेट्छु, विभिन्न दिदीहरू भेट्छु, विभिन्न आमाहरू धेरै बनाएको छु, दाई दिदीहरू फुपूहरू धेरै बनाएको छु, आफ्नो भावनाको नाक्तो मैले गाँसिसकेको छु, लाग्न होला भनिन्छ। रगतको नाता त छँदैछ, रगतको नाता भन्दा भावनाको नाता के हुन्छ, गहिराई हुन्छ। भावनाको नाताले नै गर्दा नै बिगे नेपाल यहाँसम्म आएको छ। यो बिगे नेपाल हजुरको, यो घर तपाईँको, त्यसै कारणले गर्दा तपाईँले सधैँ यसरी आइरहनु भएको छ। तपाईँको अहिले तपाईँले गरेको सेवा लिएको यो सेवाले म धेरै खुसी छु, र हजुरलाई मात्र होइन म धेरै स्वयम्भूको आमा बुवाहरू अझै छुट्नु भएको छ। यो आसपासको आमा बुवाहरू कलङतिर कलङ्गतिरको सीता पाइलातिरको आमा बुवाहरू धेरै छुट्नु भएको छ, त्यहाँको आमा बुवाहरूलाई म सेवा गर्न चाहन्छु। आज हाम्रो स्वयम्भूको हाम्रो विनोद सरले सेवा गर्न चाहनुहुन्छ, आज हामी सबैजना सेवा गर्न आतुर छौँ। तपाईँहरू सधैँ सदाका लागि यसरी आउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हुन्छ कि दादा, हुन्छ कि दादा, नमस्कार। मेरो नाम प्रकाश श्रेष्ठ, जन्मघर मेरो रहेछी मरेङ्गा देउराली, कर्मथलो मेरो काठमाडौँ बानेश्वर भीमसुन्दरा बनाएको छु, त्यसाले विद्यार्थी पनि हो र विभिन्न व्यवसायहरूमा आबद्ध हुँदै विगत 3 वर्षदेखि फुल टाइमरको रूपमा बिगे नेपालको एउटा सिपाही भएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। 3 करोड नेपाली आमा बुवाहरूलाई निःशुल्क स्वास्थ्य कसरी दिन सकिन्छ, 3 करोड नेपाली आमा बुवाहरूलाई घर घरमा स्वस्थ कसरी बनाउन सकिन्छ, उहाँहरूको पीडालाई मलम कसरी लगाउन सकिन्छ भन्ने विषयमा दिन रात सोचेर म अगाडि बढिरहेको छु। ग्रुपसँग मेरो भेटघाट भयो, नाता गाँसियो, उहाँहरू मेरो पुरानो चिन्जानको साथीहरू हुनुहुन्थ्यो र उहाँहरूसँग मिलेर नेपालभरि अब ठडाई हेल्थ केयरको नाममा बिगे नेपालका शाखाहरू सेन्टरहरू विस्तार गर्ने योजना रूप आज स्वयम्भूमा 3 महिना भयो यो सेन्टर विस्तार गरेको। त्यसै गरी ठडाईको अर्को सेन्टर छ बुटोलमा, यसरी बिगे नेपालका 9 ठाउँमा नेपालभरि सेन्टर भएको कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। हुन्छ कि हुँदैन, पक्कै पनि जब राम्रो काम गर्छु भनेर गइन्छ सहयोग धेरै आउँछ भने चाहिँ ठडाईले पनि बिचमा बिगे नेपालको अभियानलाई हातमा हात साथमा साथ लिएर आज स्वयम्भूको आदरणीय आमा बुवाहरूलाई सेवा गर्न यहाँसम्म आइपुगिसकेको छ र यसको नेतृत्व हाम्रो विनोद सरले गर्नुभएको छ र यसको हाम्रो अध्यक्ष सुनिहाल्नुभयो, प्रसन्न सर हुनुहुन्छ, लगायत अरू टिमहरू हुनुहुन्छ, त्यसै कारणले गर्दा उहाँहरूले हजुरलाई सेवा गर्न चाहनुहुन्छ, हाम्रो यो सबै सिङ्गो टिमले सेवा गर्न चाहन्छौँ र आजभन्दा
22 वर्ष अगाडि खुलेको बिगेन मेडिकल कम्पनी आज नेपालमा 3 वर्षमा प्रवेश हुँदा नेपालभरि 9 वटा शाखा खुल्दा आज म धेरै गर्व ठानेको छु। तर मेरो सपना अझै पुरा भएको छैन। जबसम्म नेपालमा 14 अञ्चल 75 जिल्लामा बिगेन नेपालको झन्डा फहराउँदैन, बिगेन नेपालको यस्तो सेन्टर खुल्दैन, तबसम्म मेरो सपना पुरा हुँदैन। जबसम्म 3 करोड नेपाली आमाबुवाहरूले बिगेन नेपालको थेरापी प्रयोग गर्न पाउँदैन, तबसम्म मेरो सपना पुरा हुँदैन। त्यही सपना पुरा गर्नको लागि म दिन रात मेहनत गरिरहेको छु। त्यही सपना पुरा गर्नको लागि हजुरहरूको साथ र हजुरहरूको माया लिएर म अगाडि बढेको छु। भन्छु बिगेन नेपाल अब सक्सेस हुँदैछ, बिगेन नेपाल 14 अञ्चल 75 जिल्ला पुग्दैछ। यो अभियान नेपालसम्म मैले लिएर आए पनि मलाई साथ दिने आदरणीय रोज सर, ज्ञानी म्याम, तेज सर, सुरेन्द्र सर, पुष्प सर, हाम्रो सतीक्षा म्याम, चन्द्र सर, त्यसै गरी हाम्रो विनोद सर, हाम्रो कृष्ण कुमारी म्याडम, हाम्रो फटिक सर, हाम्रो वसन्त सर, अच्युतन सर, त्यस्ता सरहरूले हामीलाई साथ दिएर 14 अञ्चल 75 जिल्लामा पुर्याउने अभियानमा साथ दिनुपर्छ। म एक्लो छैन, चाहनुहुन्छ भने खुला तिर गराएर हात उठाएर अगाडि आउँदा हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दा सेवा नै मेरो आमा, हाम्रो सेवा हजुरलाई मन पऱ्यो कि परेन? विदेशको सेवा मन पऱ्यो कि परेन? हाम्रो इच्छाको सेवा मन पऱ्यो कि परेन? विज्ञान नेपालको थेरापी मन पऱ्यो कि परेन? पऱ्यो पक्कै पनि। यो थेरापीले राम्रो गरेको छ कि गरेको छैन? प्रेसरको समस्या राम्रो हुने भएकोले कसको राम्रो भएको छ? हात उठाइदिनु होला प्रेसरको समस्या राम्रो हुनेले। वाओ, जोरदार ताली, जोरदार ताली। ग्यास्ट्रिकको समस्या, ग्यास्ट्रिक नेपालीहरूको ठुलो रोग भनेको ग्यास्ट्रिक हो। ग्यास्ट्रिकको समस्या राम्रो हुनेले हात उठाउनु होला। ग्यास्ट्रिकको धन्यवाद। ढाड दुख्ने, कम्मर दुख्ने, खुट्टा झन्झाउने समस्या राम्रो हुनेले हात उठाउनु होला। वाओ, बाफ्रे बाफ्रे बाफ्रे, यति धेरै राम्रो मलाई थाहा छैन। दिनेश सर, जोरदार दार्जिलिङ जान्छ दिनेश सरको लागि, हाम्रो सम्पूर्ण म्यानेजरलाई, एजेन्सको लागि। आज उहाँहरूको कारणले गर्दा नै तपाईँहरूलाई यति राम्रो भएको छ। पाठेघरको समस्यालाई राम्रो हुने आमा बाउले हात उठाउनु होला। पाठेघरको समस्या वा 1 2 3 4 5 6 7 8 9 10 जोरदार ताली उहाँहरूको लागि। पक्कै दिने। पारिसको समस्या कसैको थियो? पारिसको समस्या, पारिसको समस्या राम्रो हुने हात उठाउनु होला। पारिसको समस्या वा जोरदार ताली। प्यारालाइसिस भएको कोही हुनुहुन्छ? उहाँलाई ब्रेक टु चेन्ज कसैलाई भएको छ? प्यारालाइसिस भएको कोही हुनुहुन्छ? वा जोरदार ताली, धन्यवाद। पक्कै पनि आमा, हरेक समस्यालाई बिगे नेपालले थर्मल थेरापीको थ्रुबाट, नाइम्बर प्रोजेक्टरको थ्रुबाट, थ्रिमर प्रोजेक्टरको थ्रुबाट, पल्सपेडको थ्रुबाट, त्यसै गरी टप एन्ड टपको थ्रुबाट हामीले हजुरलाई सेवा दिइरहेको छौँ। र यही सेवाले नै हजुरलाई राम्रो गरेको, यही थेरापीले नै हजुरलाई राम्रो गरेको। यो थेरापी हजुरले लिइरहनु भएको छ, जम्मा 30 देखि 45 मिनटको मात्रै थेरापी लिनुभएको, दिनमा एकचोटि मात्र लिनुभएको। बुवा आमा बुवाले एकदम आश्वस्त हुनुहुन्थ्यो र म त्यही डरले म यतिका दिनसम्म बिगे नै आएन। बुझ्नुहुँदैन? तर आज चाहिँ म धेरै डराई डराई भन्ने आएको छु। कति आमा बुवाले त खेल्नुहुन्छ होला यहीँबाट, कति आमाले त वेलकम गर्नुहुन्छ होला, कति आमा त भोलिदेखि आउने छोड्नुहुन्छ होला, कति आमा त भोलिदेखि झन् रेगुलर आउनुहुन्छ होला। तर कोही आमा बुवाले छोड्ने काम चाहिँ नगर्नु होला। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? छोड्यो भने मलाई केही हुँदैन आमा, हजुरलाई नै हुन्छ। छोड्यो भने विदेशलाई केही हुँदैन, हजुरलाई नै हुन्छ। त्यसै कारणले गर्दा हजुरलाई सेवा गर्न भनेर बिगे नेपाल खोलेको संस्था हो। त्यसै कारणले गर्दा नियमित रूपमा, रेगुलर रूपमा हजुरहरू आउनुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दा आदरणीय आमा, आदरणीय बुवा, हाम्रो 9 बल 12 मिसिनलाई के भनिन्छ भन्नुहोस् त? के भनिन्छ? बिटिभी 2000 मिसिन। बिटिभी 2000 मिसिन मनपर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। कतिजनालाई मनपर्छ? सबैलाई मनपर्छ।
मन सबैलाई मन पर्दछ म घरमा लान चाहन्छु भन्ने कति जना हुनुहुन्छ हात उठाउनुस् घरमा लान चाहन्छु भन्ने आमा बुवाहरू घरमा लान चाहन्छु भन्ने जोरदार ताली ₹8,500 मन पराउने र घरमा लान चाहने को को हुनुहुन्छ हात उठाउनुस् मैले लाउस भनेको छैन चाहना गर्ने इच्छा व्यक्त गर्ने एक दिन मेरो घरमा मिसिङ भइदिए हुन्थ्यो भन्नेले हात गरिदिनुहोस् टपेन टप 8,500 चले भोलिको दिनमा लान सक्नुहुन्छ उहाँले हात उठाउनुहोस् जोरदार तालु जोरदार तालु पक्कै पनि आमा मैले बुझेँ आमा अझै पनि अब हामीले हजुरलाई दिन मिल्ने कन्डिसन छैन तपाईँको चाहना त्यति देखेन इच्छा शक्ति देखेन वास्तवमा हजुरलाई चाहिने हो त आमा चाहिँ उहाँको मात्र उहाँ आमाले अस्ति मलाई भेटेर साह्रो रिक्वेस्ट गर्नुभएको आमाले बाबा त रुदै रिक्वेस्ट गर्नुभएको बाबा रुदा मेरो मन भुक्क रोएको थियो आमाले मात्रै चाहेको बुवाको छोरीलाई र बुवालाई मात्रै स्वस्थ बनाउन चाहने अरू आमा बुवा चाहनुहुन्छ घरवालालाई को को आफ्नो घर परिवारलाई समृद्धि बन्न चाहनुहुन्छ स्वस्थमय भन्न चाहनुहुन्छ हेल्दीमय भन्न चाहनुहुन्छ पक्कै पनि आदरणीय आमा हजुरको इच्छा एकदमै बढी नै छ धन्यवाद धन्यवाद जब यो मिसिङको फाइदा नबुझसँग मिसिङले फाइदा गर्छ गर्दैन त्यो थाहा नभएसम्म चाहना राख्नु पनि हुँदैन होला किन होला होइन होला त्यसै कारणले गर्दा तपाईँहरू अझै बिगे नेपाल रेगुलर आइरहनु पर्छ बिगे नेपालको बारेमा धेरै बुझिरहनु पर्छ बिगे नेपालको टपेन टपको थेरापी गरिरहनु पर्छ र यो टपेन टपको थेरापीले हाम्रो शरीरलाई धेरै फाइदा गरिसकेपछि मात्र चाहना राख्नुपर्छ हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन टपेन टप मिसिन भनेको यस्तो मिसिन हो हजुरलाई थाहै नै छ हामीसँग मात्रै छ यो मिसिन नेपालमा यो मिसिन हामी बाहेक अरू कोहीसँग छैन आदरणीय ग्लोबल सिओ म्याम चुनचुन भएको लागि चाहिँ जोरदार ताली बजाइदिनु होला आज सिओ म्याम हाम्रो चुनचुन भएको म्यामले आजभन्दा 22 वर्ष अगाडि यो कम्पनी कोरियाबाट स्थापना गरेर विश्वका धन्य धन्य 93 भन्दा बढी देशमा फैलाएर इन्डियामा धन्य धन्य 380 भन्दा बढी शाखा विस्तार गरेर चाइनामा 1000औं शाखा विस्तार गरेर फिलिपिन्स इन्डोनेसिया भियतनाम मलेसिया अमेरिका जापान क्यानाडा जस्ता सहरहरूमा पिगेनको झन्डा फडफडाएर र नेपालमा पनि झन्डा फडफडाउन सफल हाम्रो सिओ म्यामले बनाएको मिसिन हो टप एन्ड टप पिगेन मेडिकलबाट टिचाहरू धेरै कोरियामा आउनुहुन्छ साउथ कोरियामा आउनुहुन्छ खुट्टाको पैतालादेखि गर्दनसँग मालिस गर्न सक्ने मिसिन हो टप एन्ड टप 8,500 खुट्टाको पैतालादेखि जोड्नुहोस् खुट्टाको पैतालादेखि गर्दनसँग मालिस गर्न सक्ने मिसिन हो टप एन्ड टप 8,500 यो मिसिनले हाम्रो शरीरको लागि शरीरको नसाहरूमा छेपिएका नसाहरूमा यसले बिस्तारै बिस्तारै खुलाउनलाई यसले मद्दत गर्ने काम गर्छ तपाईँको शरीरको अनवान्टेड टक्सिनहरूलाई बाहिर खिच्नको लागि यसले मद्दत गर्ने काम गर्छ र तपाईँलाई दिसा र पिसाबको माध्यमबाट पसिनाको माध्यमबाट यसले आफ्नो टक्सिनहरूलाई बाहिर खिच्न मद्दत गर्ने भएको कारणले गर्दा तपाईँलाई विभिन्न खालका हिलिङ एक्सनहरू पनि आएको हुनसक्छ हिलिङ एक्सन आयो कि आएन कसले हिलिङ एक्सन आयो हात उठाइदिनुहोस् आयो बाफे बाफे हिलिङ एक्सन आउनु नै राम्रो हो किनकि हामीले तपाईँलाई कुनै पनि औषधि दिँदैनौँ कुनै पनि इन्जेक्सन दिँदैनौँ कुनै पनि दबाई दिँदैनौँ हामीले विदाउट मेडिसिन तपाईँकोलाई हामीले यो थेरापीको थ्रुबाट राम्रो गर्ने काम गरिरहेछौँ त्यसै कारणले गर्दा तपाईँले यो नेचुरल यसले कुनै पनि साइड इफेक्ट गर्दैन नेचुरल ट्रिटमेन्ट छ
त्यसै कारणले गर्दा हाम्रो आमा बुवाहरू नेचुरल ट्रिटमेन्ट नेचुरल थेरापी गर्न मन पराएर आज सयौँ संख्यामा यहाँ आउनु भएको होला कि नहोला। यो कम्पनी कुनै कोरियन कुनै विदेशी नागरिकले खोलेको कम्पनी होइन आमा, नेपाली छोराको पसिनाको कमाइले खोलेको कम्पनी हो। आज दिनेश सर आज भडाई ग्रुपले जुन लगानी गरेको छ आज उहाँहरूले तिन रात खाई नखाई लगानी गरेको पैसा हो। आज मैले तिन रात ऋण धन गरेर लगानी गरेको पैसाले बिगे नेपालको टप एन्ड टप लिएर आएर हजुरलाई थेरापी दिएको। कुनै कोरियनले दिँदैन एक रुपियाँ एक सुक्का पनि दिँदैन, बुझ्नुभयो? यसको मेल मालिक भनेको नि यही अनुहार हो, यही पुच्छी हो, अरू कोही होइन। दुवे पनि यही ढुन्डी हो, कमाए पनि यही कमाउने हो, रोडमा आए पनि यही आउने हो, साइकल चढ्ने यही चढ्ने हो, पछिल्लो चढ्ने यही चढ्ने हो। के चलाउने विचार छ हजुरहरूको हातमा छ, हुन्छ कि हुँदैन? के गरेको देख्न चाहनुहुन्छ? त्यसै कारणले गर्दा ढुक्क आउनुहोस्। अरू कम्पनी कसले खोल्यो केले खोल्यो भन्ने कुरा हामी जान्दैनौँ, नेपालीले खोलेको कम्पनी हो। त्यसै कारणले गर्दा नेपाली आमा बुवाहरूलाई कस्तो समस्या पर्छ, कहाँ दुखेको छ, कहाँ दुखेको, कहाँ थेरापी गर्दा कुन मेसिन थेरापी गर्दा राम्रो हुन्छ, धेरै स्टडी गरेर धेरै अध्ययन गरेर यस्ता खालका मेसिनहरू यो कम्पनी नेपालमा लिएर आएको, यस्ता अरू कम्पनी हुँदा आउँदै पनि होइन होला। यहाँबाट चार पाइला परेहरू यस्तै कम्पनी देख्न पाउनुहुन्छ, हो कि होइन? यहाँबाट पचास पाइला उता कलङ्कीतिर जानु सिधा पाइला यस्तै कम्पनी देख्न पाउनुहुन्छ, विगत चार पाँच वर्षदेखि खुलेर आएका छन्। तर ती कम्पनीका मिसिन भन्दा हाम्रो कम्पनीको मिसिनमा क्वालिटी युक्त मिसिन छ, विभिन्न तपाईँको सङ्घ संस्थाबाट सर्टिफाइड प्रडक्ट हो हाम्रो, र यो प्रडक्टबाट कुनै साइड इफेक्ट छैन आमा बुवा। र यो मिसिनले खुट्टाको पैतालदेखि गर्दनसँग मालिस गर्न सक्ने मिसिन अरू कुनै पनि कम्पनीसँग छैन, श्री पिगेन मेडिकलसँग मात्र छ। हजुर आउनुहोस्, अरू कम्पनीको मिसिन ब्याकमा दिनुहोस्, अरू कम्पनीको मिसिन यतामा दिनुहोस्। सिर्फ सिर्फ यो स्पेनदेखि यहाँसँग मात्रै मालिस गरिदिने काम गर्छ, अटोमेटिक चल्छ, रिमोटको भरमा चल्छ, पैसा पर्छ तिन लाख भन्दा माथि पर्छ। तर आज हामीले हजुरहरूलाई यो खुट्टाको पैतादेखि तपाईँको घाँटीमा समस्या भने घाँटीमा, ढाडमा समस्या भने ढाडमा, गर्दनमा समस्या भने गर्दनमा, कुममा समस्या भने कुममा, पेटमा समस्या भने पेटमा, जहाँ समस्या हुन्छ खुट्टाको पैतालदेखि होल बडीमा थेरापी गर्ने स्पाइन थेरापी मिसिन अटोमेटिक मिसिन हामीले लिएर आएको छौँ। त्यसै गरी नाइन बल थ्री बल पल्स प्याड आज हामीसँग छ, अरू कुनै कम्पनीसँग छैन। एउटा पल्स प्याड, एउटा पल्स प्याड तपाईँ हस्पिटलमा प्रयोग गर्दाखेरि चार सय पाँच सय हजार रुपियाँ लाग्छ, तर हामीले हजुरलाई निशुल्क दिइरहेको छौँ। र हजुरले भोलिको दिनमा यो मिसिन घरमा भइसकेपछि जसरी गर्दा पनि हुन्छ। म एकछिन हाम्रो दिदीलाई देखाउन चाहन्छु, गाह्रो त भएको छैन मेरो सफला पौडे हजुर बिगे माग कति भयो? दुई महिना भयो। हजुरलाई के समस्या थियो? मलाई ढाड दुख्ने, गर्दनको नसा च्याटेको। अनि हजुरलाई राम्रो भइरहेछ? हजुर राम्रो भइरहेछ। हजुरलाई चाहिँ कुन मिसिनले राम्रो गरेछ?
अब उठ त्यसै भए यत्तिकै यत्तिकै अप भने अप डाउन भने डाउन गर्न सक्न सक्नुहुन्छ जब यसरी तपाईँले गर्नुहुन्छ तपाईँलाई भएको समस्याहरू चाँडोभन्दा चाँडो निको हुने गर्दछ यो थेरापी कतिमा पनि आधा घन्टासम्म हजुरले गर्न सक्नुहुन्छ नियमित रूपमा दिनमा आधा घन्टासम्म हजुरले गर्न सक्नुहुन्छ आधा घन्टा यसरी तपाईँको थेरापी गर्नु भने तपाईँको खुम्चिएका नसाहरू भोलिको हिजो प्यारालाइसिसबाट बुवा आमाहरू पनि हुनुहुन्छ भने त्यसरी बसाले गराउनु भने यसले धेरैभन्दा धेरै तपाईँको शरीरको लागि राम्रो हुने गर्दछ हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन आमाहरूलाई पेटको समस्या होला छातीको समस्या हुनसक्छ त्यस्तो समस्या भएको आमा बुवाहरूले पनि हजुरले यसमा थेरापी गर्न सक्नुहुन्छ कसरी गर्ने खुट्टा राख्नुहुन्थ्यो खुट्टा राख्ने राख्ने ठाउँतिर टाउको अलिमाथि अलिमाथि कहिले कहिले टाउकोमाथि टाउकोमाथि अलिमाथि अलिमाथि यसरी त्यस्तो पेटको समस्या छ जो मोटोपन हुनुहुन्छ मोटोपन हुने आमा बुवाहरूले यसरी खुट्टा टाउकोतिर फर्काएर हात पछाडि राख्नुहोस् हात यसरी तपाईँले गर्न सक्नुहुन्छ चला छ मिसिन तल आएछ मिसिन त आयो तल गइरहेछ यसरी तल र माथि हजुरले गराउन सक्नुहुन्छ अरू कुनै पनि कम्पनीको मिसिनमा यसरी थेरापी गर्न मिल्दैन होला हजुरलाई स्पेसल तरिकाले गर्न मिल्ने आज विज्ञानको मिसिनसँग मात्रै मिल्छ विज्ञान मेडिकलको विज्ञान नेपालको ले दिने थेरापीबाट मात्रै हजुरले पाउनुहुन्छ हुन्छ कि हुँदैन र हामीसँग अर्को एक्स्ट्रा टेन बल प्रोजेक्टर छ के छ यो टेन बल प्रोजेक्टर टेन बल प्रोजेक्टरले नाइन बल्बको काम गर्छ के काम गर्छ नाइन बल्बको के काम गर्छ नाइन बल्बको नाइन बल्बको 15 पोइन्टको थेरापी गरे अनुसार हजुरले यो टेन बल्बको युगियाको सुपर युगियाको थेरापी हजुरले लिन सक्नुहुन्छ तेस्रो अनुरूप हजुरलाई खुट्टाको समस्या भयो यस मुनि खुट्टा राखेर यसमाथि खुट्टा राखेर गर्न सक्नुहुन्छ पेटको थेरापी यसरी गर्न सक्नुहुन्छ छातीको थेरापी गर्न सक्नुहुन्छ हजुरलाई जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ हजुरले गर्न सक्नुहुन्छ हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन त्यसै कारणले गर्दा टप एन्ड टप थेरापीले हाम्रो शरीरको लागि धेरै फाइदा गर्छ गर्ला कि नगर्ला गर्ला कि नगर्ला तपाईँको हातहरू सुन्ने हो हात घोडाहरू सुन्ने हो भने यसरी तपाईँको हातलाई यो तरिकाले राखेर तपाईँले गर्न सक्नुहुनेछ पेटको थेरापी गर्नु पर्छ यसरी थिएन यसरी पेटको थेरापी गरेर पेट घट्ला कि नघट्ला धन्यवाद हाम्रो टप एन्ड टपमा के हालेको छ इटिएस हालेको छ के हालेको छ एटिएस इलेक्ट्रोनिक म्याग्नेटिक थेरापी सिस्टम इटिएस हालेको छ हाम्रो ब्लड सर्कुलेसनलाई राम्रो गर्ने काम गर्छ जमेका नसाहरूलाई खुलाउने काम गर्छ कसरी काम गर्छ भन्ने कुराहरू म तपाईँलाई प्र्याक्टिकली रूपमा म देखाउन चाहन्छु के छ अब हेर्नुहोस् यहाँ हाम्रो शरीरको फोहोरलाई हाम्रो मिसिनले के गर्छ सम्झिनुहोस् यो तपाईँको शरीरको के हो फोहोर हो तपाईँको शरीरभित्रको यो के हो फोहोर हो जमेको नसाहरू हो जमेको नसाहरूलाई तपाईँ तपाईँले अब नहिँड नगइदिनुहोस् बस्नुहोस् हेर्नुहोस् हेलो बा बाबा बस्नुहोस् के छ बस्नुहोस् आमा बस्नुहोस् सबैजना हेर्नुहोस् छेक्यो छेक्यो प्लिज टोइलेटमा सब प्याक छ बिस्तारै बिस्तारै एन्जल्स सहयोग गरिदिनु होला हेर्नुहोस् तपाईँको यो फोहोरो ब्लडलाई फोहोरो शरीरमा भएको गन्ध चिजलाई बाहिर कसरी फाल्छ कसरी राम्रो गर्ने काम गर्छ हेर्नुहोस् हेर्नुहोस् देख्नुभयो के भइरहेछ तपाईँको चलिरहेको छ यसले हाम्रो
नदेखिने रोगहरूलाई नदेखिने समस्याहरूलाई पनि यसरी नै तपाईँका नसाहरूलाई गुमाउनको लागि यसरी नै तपाईँलाई मद्दत गर्ने काम गर्छ। त्यसै कारणले गर्दा बिगे नेपालको थेरापी अरू कम्पनीको थेरापी भन्दा के छ प्रभावकारी छ। हेर्नुहोस् आज प्रविधको मिसिनले यसरी शरीरभित्रको चिजलाई यो टिपाभित्र भएको चिजलाई यसरी हल्लाइदिन्छ भने तपाईँको शरीरको भित्रका चिजलाई हल्लाइदिएर नहल्लाउनु हल्ला होइन हल्ला त्यही भएर कसरी निको भएको होला कसरी तपाईँको पत्थरी झऱ्यो होला कसरी तपाईँको नसा खुल्यो होला कसरी आउँदा आउँदालाई हिँड्न सजिलो भयो होला यही कारणले गर्दा भएको टपको थेरापीले भएको पृथ्वीको थेरापीले गर्दा भएको हो कि होइन त्यसै कारणले गर्दा आदरणीय आमा हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु लाखौँ लाख धन्यवाद दिन चाहन्छु। आदरणीय आमा आदरणीय बुवाहरूको धेरै रिक्वेस्टको कारणले गर्दा धेरैको अनुरोधको कारणले गर्दा आज यो टपिन टप र बिटिभी 2000 टपिन मार्चमा युके टपिन टप लान चाहने आमा बुवाहरूले हात खोल्नुहोला। 1500 घरमा लान चाहनेले 1500 र 1000 लान चाहनेले चन्दा यति एकजना दुईजना तिनजना चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौधजना मात्र जोरदार ताली पृथ्वी 2000 घरमा लान चाहनेले हात खोल्नुहोला। पृथ्वी 2000 पृथ्वी पृथ्वी 2000 पृथ्वी जसले हात उठाउँदैन आज पाउँदैन फेरि पछि जसले हात उठाउँछ जसले लान चाहन्छ उसले नै पाउँछ। ल एक दुई तिन चार पाँच छ दिनुहोस् फोटो खिच्नुहोस् है घरको सात आठ नौ दस धन्यवाद धन्यवाद। आज आमा बुवाहरूको धन्य धन्य आज सयौँ हातहरू उठेको मैले महसुस पाएको छु। पक्कै पनि आज मैले यसको प्राइस लन गरेन भने मलाई पाप लाग्छ तपाईँहरूको भलाइ नहोला। आज यति आमा बुवाहरूले मिसिन चाहियो भन्नुभएको छ चाहियो भन्दा पनि तिन महिनासम्म मैले दिन सकेको छैन त मेरो कमजोरी हो कि हजुरको कमजोरी होला हजुर मेरो कमजोरी हजुरले माग्दै नमाग्ने मेरो कमजोरी कसको कमजोरी पक्कै पनि आज तपाईँहरूले यो मिसिन पहिला सुरु प्रयोग गर्नुपर्छ र यसले राम्रो गर्छ गर्दैन हजुरले आफूले थाहा पाउनुपर्छ त्यसपछि आफै र आफ्नो विवेकले लान चाहनुहुन्छ भने अर्डर गर्न सक्नुपर्छ त मात्र हामी दिनेछौँ। र आज प्राइस लन्च गर्नु मन लागेको छ तपाईँहरूको रिक्वेस्टको कारणले गर्दा यसको प्राइस कति राखौँ ल भन्नुहोस् यताको रोले मात्र सकेसम्म कम कि थ्रीमा दिउँ कि भिटिभी चाहिँदैन प्राइस नराख्ने थाहा हुँदैन हजुरहरूले कति राख्दा हुन्छ यसको प्राइस कति होला सबै यति बहुमूल्य चिज छ युगीय छ कोरियाबाट आउँछ एउटा मोबाइलको फोन हेलो गर्नेलाई त 25,000 पर्छ हो कि दिदी होइन होला 28,800 सिर्फ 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 10 दिनको लागि ओके 1,28,800 त्यसो पाउने केही छ 1,28,800 लान को चाहनुहुन्छ हात गर्नु होला को चाहनुहुन्छ एकजना दुईजना तिनजना चारजना पाँचजना उपार्थी छ क्या उठाउनुहोस् छजना सातजना टप एन्ड टपको प्राइस लन्च गर्न चाहँदैछु टप एन्ड टपको प्राइस 3,40,000 सिर्फ सिर्फ तपाईँहरूको लागि टप एन्ड टपले गिफ्ट पाउँदिनुहुन्छ हजुरहरूले र हजुरहरूलाई लान चाहनेको पनि हुनुहुन्छ हात गर्नुहोस् एकजना 3,40,000 दुईजना खै त सम्बु सम्बु भाइ के लाउने पाए के पाइन्छ एकजना यता हेर्छु खै हात गर्नु सकिन्छ ठाकुर पनि दुईजना तिनजना चारजना पाँचजना पाँचजना बिगे नेपालले संसारको सबभन्दा सस्तो प्राइसमा नेपालमा दिइरहेको छ। बिगे नेपाल कम्पनी खोल्ने व्यक्ति नेपाली हो फडाइसको आज विनोद सर्पनी नेपाली हो त्यसै कारणले गर्दा हामीले हजुरसँगबाट मोटो पैसा उठाउन हामी चाहँदैनौँ।
तपाईलाई सिर्फ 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 एकदमै नमिलर प्राइसमा हामी दिन चाहन्छौँ, सबैले लान सक्ने प्राइसमा म दिन चाहन्छु। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तपाईँ नोमिनल प्राइसमा दिएँ भने कसले लानुहुन्छ? लाज गर्नुहोस्। पक्कै पनि हजुर लान चाहनुहुन्छ भने सिर्फ हजुरलाई केही दिन हामीले उपहार पनि दिन गइरहेको छौँ। बिटिभीमा कछुवा कछुवा त्यो घाटमा निकालेको हुन्छ, कछुवा दिन चाहँदैछु बिटिभीमा। टप एन्ड टप 8500 यो ब्रास्लेट दिन जाँदैछौँ, ब्रासलेट र रिङ दिन जाँदैछौँ 8500। र 8000 सिर्फ एउटा मात्रै ब्रासलेट दिन जाँदैछौँ, बिटिभीमा एउटा कछुवा दिन जाँदैछौँ। टप एन्ड टप 8000 युगियाको ब्रासलेट दिन जाँदैछौँ, 19 प्रकारका प्राकृतिक चिजहरूले बनेको युगियाको ब्रासलेट, विभिन्न मोबाइलको रेडिएसन्सको कारणले गर्दा हाम्रो शरीर एकदमै कमजोर भएको छ, यसले हाम्रो शरीरलाई इनर्जी दिने काम गर्छ र यसले हाम्रो शरीरलाई फाइदा गर्ने काम गर्छ। त्यसै कारणले गर्दा हजुरहरूलाई अब यो कछुवा लगाएर यसरी घाँटीमा लगाउने, सिक्नीमा लगाउने, फुलीमा लगाउने, केमा लगाउने लगाउने हुन्छ कि हुँदैन? यसरी घाँटीमा लगाउन सक्नुहुन्छ, यसरी हातमा पनि यसको बनाउन सक्नुहुन्छ। हजुर भिटिभी लाने 2000 लाने आमा बुवाहरूको लागि यो दिन चाहँदैछु कि यो गिफ्ट कम भयो हजुरलाई, कम भएको हो भने माग्नुहोस् है, मेरो अगाडि माग्यो भने पाउनु छ, अरू अगाडि पाउनु पाउनु न, कम भएको हो अहिलेसम्म कुनै पनि आमाहरूलाई उपहार दिएको थिएन। स्वयम्भू आमा बुवाहरू एकदमै साइलेन्स हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, लेक्चर राम्रोसँग सुन्नुहुन्छ, एन्जर्सलाई धेरै धेरै खानेकुरा ल्याइदिनुहुन्छ भन्ने थाहा पाएर मैले पनि दिन थालेको, गुणको गुण दिन थालेको, म त गिफ्ट दिने होइन, गिफ्ट दिने होइन आमाहरूलाई। आमाहरूलाई गिफ्ट जरुरी छैन, छ त, तर आमाहरूको शरीरलाई पनि एउटा स्वस्थ होस्, स्वस्थ शरीर बनोस् भनेर हजुरलाई युगी आएको कछुवा दिँदैछु। त्यसै अनुरोध हजुरलाई टप एन्ड टपमा ब्रासलेट दिँदैछौँ, टप एन्ड टप 8500 ब्रासलेट प्लस रिङ, त्यसै गरी 8000 ब्रासलेट दिँदैछौँ, त्यसै गरी बिटिभीमा कछुवा दिँदैछौँ। यो अफर सिर्फ सिर्फ 10 दिन, आजको मितिबाट 10 दिन, सिर्फ 10 दिनको लागि जसले बुकिङ गर्नुहुन्छ, जसले लान चाहनुहुन्छ उहाँले लान सक्नुहुन्छ। तपाईँलाई मिसिन चाहिन्छ भने विदिन द बुक गरेको केही दिनभित्रै तपाईँले मिसिन पाउन सक्नुहुन्छ, महिनौ कुर्नु पर्दैन, फुल पैसा तिर्नुहोस्, 2-4 दिनमै ट्रेनिङहरू लिनुहोस्, मिसिन घरमा लिएर जानुहोस्। हामीले हजुरलाई महिनौ हामी कुराउँदैनौँ, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दा आदरणीय आमा, आदरणीय बुवा, हजुरहरूको प्रतीक्षाले घरि आइसकेको छ। प्रकाश छोराले प्राइस लन्च गर्न पनि मलाई दुःख पनि लागिरहेको छ, यता व्यापार पनि हुँदो रहेछ भन्नुहोला, व्यापार गरेन भने त फेरि यो छोरो कसरी टिक्ने र होइन? मिसिन लाने आमाहरू यहाँ जन्मिनु भएन भने त कसरी अगाडि बढाउने र बिगे नेपाल 14-75 कसरी पुर्याउने र हो कि? ब्याङ्कबाट ल्याएको लोनको ब्याज कसरी तिर्ने हो र हो कि? भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, अस्ति गाडी बेच्यो सर, बाइक पनि बेच्यो, अब के बेच्न पर्ने यो बिगेनले भन्दै हुनुहुन्थ्यो। टेन्सन नदिनु सर, बिगे नेपालको आमा बुवाको आशीर्वाद छ, गाडी बेच्नुभयो भोलि दिनमा टक्सन किन्न पाइहाल्नुहुन्छ नि मैले भनेको। त्यसै कारणले गर्दा भएको चिज बेच्छौँ आमा बुवालाई सेवा गर्नलाई, होला कि नहोला? हो कि होइन? त्यसै कारणले गर्दा आदरणीय आमा, आदरणीय बुवा, हामीले हजुरलाई राम्रो चिज दिएका छौँ, राम्रो चिज लानुहोला। तपाईँको घरमा आज गाडी छ, घोडा छ, ल्यापटप छ, मोबाइल छ, टेलिफोन छ, स्कुटी छ, मोटरसाइकल छ, किचन छ, सोकेस छ,
महँगा महँगा दराज छन्, महँगा महँगा प्राण छन्, तर बिटिटी 2000 छैन, टफै टफ छैन, टाक्सी पुहारी छैन, खुट्टामा मालिस गर्ने व्यक्ति छैन, अहिल्या भगवतीमा मालिस गर्ने व्यक्ति छ छैन। अब लाखौँ खर्च गरेर कान्छो छोरालाई बिहा गरे जस्तै गरेर यो पृथ्वीमा बिहा गर्न पर्दैन, खर्च गर्नु पर्दैन। छोरीको बिहा गर्ने जस्तै टपिक टप लाग्ने बेला पार्टी गर्नु पर्दैन। नर्मल एउटा लड्डु र चक्लेट मात्रै खुवाउँछ हामीलाई, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दा टपेन टपले हजुरलाई आज कान्छी बुहारीको कान्छो छोराको काम गर्छ, तपाईँलाई आज खुट्टाको पाउदेखि गर्दनसँग मालिस गर्ने काम गर्छ, त्यसै कारणले गर्दा टपेन टप हजुर घरमा जानै पर्छ, तपाईँको लागि जरुर छ। जसले लान सक्नुहुन्न, जो साँच्चीकै गरिब हुनुहुन्छ, जोसँग पैसा छैन, उहाँले मलाई भेट्नु होला, उहाँलाई कसरी मिसिन दिनुपर्छ म दिनेछु। पक्कै पनि मेरो आमाहरूले सबैले मेरो बारेमा धेरै राम्रो कुरा सोच्नु भएको छ जस्तो लागिरहेको छ, मेरो कुरा राम्रोसँग सुने जस्तो लागिरहेको छ, त्यही भएर मलाई राम्रो भयो जस्तो लागिरहेको छ। लागिन होला, सुन्नु भएको छ कि भाइ? सुनेको हो कि होइन? भित्री चाहिएको हो कि होइन? टपिङ कप चाहिएको हो कि होइन? पक्कै पनि त्यही भएर मलाई निको भएको रहेछ। लागिन होला, अब हामी टपिङ कपको प्राइस लन्च गर्न जाँदैछौँ। अब 1-2-3 भनेछु, अब हामी उत्साह मनाउँदैछौँ। त्यसै कारणले गर्दा मैले भने हजुरको घरमा मैले हजुर यो प्राइस कसैले घर बेचेर ल्याउनुहोस् लानुहोस् भनेको छैन, यो प्राइस कसैले सिक्री बेच्नुहोस् मङ्गलसूत्र बेच्नुहोस् भन्दैन, कसैले तपाईँको जग्गा बेच्नुहोस् भन्दैन, तपाईँसँग भइरहेको थोरै थोरै भएको पैसाले लानुहोस् भन्ने प्राइस, लान सक्ने प्राइस भन्दै मैले हजुरलाई घोषणा गर्न चाहँदैछु, हुन्छ कि हुँदैन? नेपालको हाम्रो पुरा कन्सी फर्स्ट टाइम इन नेपाल फर्स्ट टाइम इन नेपाल र म भिटिभीको प्राइस कति होला भन्नुहोस्, जसले भन्न सक्छ उसलाई उपहार कति होला? 1,00,000 1-2-3 तपाईँलाई टपिक टप लिएर घरमा पछाडि
हुनुहुन्छ अगाडि आइदिनु होला कोही हुनुहुन्छ हाम्रो बाल गाइदिनु आउँदै हुनुहुन्छ जोरदार ताली जोरदार ताली सबैजनालाई जोरदार ताली म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र यो माइक्रोफोनमा पुनः आफ्नो स्वागत गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु आजको यो प्रदर्शनी घर घरको पुग्ने अवसर मिलिरहेको छ र आज विशेष गरिकन आज यो अवसरमा पारेर कम्पनीका संस्थापक सरले जुन उपहार आमाबुवालाई दिनुभएको छ भने यो उपहार यहाँले सधैँ नभइकन केही समयको लागि मात्र दिएको हुनाले बाबाआमाले 10 दिनसम्म कोही पनि यहाँ 3 महिनासम्म रहेर सम्पूर्ण नानीहरूले जुन सेवा गरिराख्नु भएको छ जुन म्यानेजरले यहाँको मनचित्त सफल हुनु भएको छ भने यो थेरापीलाई चलिरहोस् भन्नको लागि आमाबुवाले जुन निर्णय गर्नु हुन्छ त्यो निर्णयको लागि हामी धन्यवाद दिन चाहन्छौँ हरेक बुबा आमाहरूले आफ्नो जीवनमा एउटा राम्रो निर्णय गर्दै हुनुहुन्छ घरमा आज तपाईँहरूले सम्पत्तिको रूपमा र आफ्नो स्वास्थ्यलाई बनाउँछु भन्ने एउटा अभियानको रूपमा तपाईँहरू फिराउँदै हुनुहुन्छ भने पक्कै पनि बुवामा यहाँहरू सेल आउने धन्यवाद दिन चाहन्छु नाम लेखाउने आमा बुवाले आजको यो अवसरलाई नगुमाउनु होला भन्न चाहन्छु म सम्पूर्ण आमाहरू यहाँले आफ्नो परिवारलाई स्वस्थ बनाउने जुन अभियानमा अगाडि बढ्नुभएको छ सम्पूर्ण आमा बुवाले आफ्नो नाम लेखाउनको लागि आज जुन हिम्मत गर्दै हुनुहुन्छ यहाँको यो निर्णयलाई हामी सदर गर्न चाहन्छु निर्णयलाई हामी सम्मान गर्न चाहन्छु धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवाहरूलाई अझ पनि कोही इच्छुक आमा बुवाहरू हुनुहुन्छ भने आजको विशेष अवसरले नगुमाउनु होला किनकि हातको महिला सुनको थाइलाई केही खानाले सागर सुस्नु गएको बस्छ आनन्दी मनाले यदि हामीसँग धन सम्पत्ति गर्दा धेरै छ भने उहाँहरूले यसरी मेसिन किनेर लाँदा यही मेसिन किनेर लाँदाखेरि आएको थोर बहुत रकमले यहाँको सेन्टर निरन्तर रूपमा चलिरहेको हुनेछ यहाँको सेन्टरका हरेक गतिविधिहरूमा प्रकरणले बिना पैसा सञ्चालन नहुने र त्यो सञ्चालनलाई निरन्तरताको लागि यो एउटा अभियान भएको हुनाले पनि आमा बुवाहरूले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला म अनुरोध गर्न चाहन्छु र आज उहाँहरूको कारणले गर्दा यहाँ बसिराख्ने आमा बुवाले निरन्तर थेरापी पाइरहनु हुनेछ पक्कै पनि कुनै पनि कुरालाई हिजोको दिनमा आमाहरू यहाँ आइपुग्दाखेरि यो थेरापी निशुल्क कसरी सञ्चालन भइरहेको छ कसरी सधैँ निशुल्क रहन सक्छ भन्ने कुरा मामाको मनमा जिज्ञासा थियो होला तर आज त्यो निशुल्क हुने यो उपायलाई आमा बुवाहरूले अङ्गमाल गरिदिनु भएको छ बुवा आमाले आज साँच्चै नै यो समयलाई सदुपयोग गरिदिनु भएको छ आदरणीय आमाहरू मनका धनी आमाहरू आज स्वयंको भाषी आमाहरू हुनुहुन्छ पक्कै पनि मान्छेले सबै कुरा पैसाले मात्रै गर्दैनन् पैसाको पनि केही हदसम्म महत्त्व खनेला त्योभन्दा पनि ठुलो कुरा आज आमाबुवाले देखाउनु भएको उदार निर्णय हामी सबैको लागि सराहनीय छ हामी सबैको लागि गौरवीय छ सम्पूर्ण बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आमाबुवाले धराउनु भएको यो प्रेम यो माया र यो सद्भाव यति मात्र होइन यहाँहरूले निस्वार्थ भइकन मेरो परिवारलाई पनि म स्वस्थ दिन्छु मेरो परिवारलाई पनि म खुसी दिन्छु र मेरो इष्टमित्रलाई पनि म खुसी दिन्छु भन्ने जुन अर्को सङ्कल्प गर्नु भएको छ पक्कै पनि आजको दिनमा एउटा राम्रो मोबाइल किन्नको लागि 50,000 रुपियाँ खर्च हुन्छ बुवामा तपाईँ कुनै बेलामा सामान्य उपचार गर्न जानुभयो भने कम्तीमा 5-10 हजार रुपियाँ लिएर गयो भने तपाईँले कुनै उपचार पाउनुहुन्न तर आज तपाईँले जुन निशुल्क थेरापी माध्यमबाट जीवनमा तपाईँले थुप्रै कुराहरू बचाइसक्नु भएको छ कमाउनु मात्र कमाउनु होइन रहेछ आमा बुवा हुन सक्ने खर्चहरू बचत गर्नु पनि कमाउनु भएको रहेछ त्यही भएर यहाँ आउने सम्पूर्ण बुवा आमालाई हाम्रो सलाह छ किनभने यहाँ आउने आमा बुवाले आज कमाइराख्नु भएको छ अर्थात् भविष्यमा हुने खर्चलाई आज बाबाआमाले जोगाइराख्नु भएको छ त्यो जोगाउनु भनेको कमाउनु हो भोलिको दिनमा एउटा सामान्यतः हिसाब हेर्नुहोस् बुवामा
हजुरको घरमा एकजना व्यक्तिलाई क्यान्सर रोग लाग्यो भने कति पैसा खर्च हुन्छ होला? त्यो अवसर आएको छ, यहाँहरूले 3 महिनासम्म थेरापी लिएर आज यो प्रविधिलाई बुझिसक्नु भएको छ, यो प्रविधिको महत्त्व थाहा पाइसक्नु भएको छ र यो प्रविधिले हुन सक्ने खर्च कति जोगाउँछ त तपाईँले थाहा पाइसक्नु भएको छ। अघि भर्खरै सुन्नुभयो एकजना बुवाको, तपाईँले जसले 11,000 रुपियाँ अर्थात् 8,000 रुपियाँदेखि 11,000 पर्ने सुई आफ्नो आँखामा लगाउनु पर्थ्यो। आज एकजना बुवाले अघि भर्खरै भन्नुभयो र मसँग पनि पोखरामा यस्तो घटना छ, आमा बुवालाई सुनाउन पनि मलाई सक्क लाग्छ। म जीवनमा मैले सेवा गरेर सम्भवत मेरो जीवनमा हर्षको आँसु यति धेरै चुहिएको सायद त्यो दिन होला। थेरापी गर्दै जाँदाखेरि एकजना बुवाको यसरी नै मासमा थुप्रै बाबाआमा थेरापी गर्न आउनुहुन्थ्यो जानुहुन्थ्यो। तर एकजना बुवाको जीवनमा यस्तो घटना घटेको रहेछ, उहाँलाई आजभन्दा 12 वर्ष अगाडि गाडी दुर्घटनामा परेर उहाँको यो पछाडिको नसा च्यापिएर उहाँको बलिरहेको बोली बन्द भएको रहेछ, उहाँको चिप्रो नचल्ने भएको रहेछ। मानिलिनुहोस् तपाईँ आज यसरी गफ गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, भोलि यो चिप्रो चलेन भने, भोलि तपाईँको बोली फुटेन भने, अघि आमाले आएर भन्दै हुनुहुन्थ्यो मेरो कान छ तर सुन्दैन, मलाई फलाना भनेर चिन्दैन, मलाई बुहारी कान्छी भनेर चिन्दैन, मलाई गाउँमा लाठी भनेर चिन्छ भनेर उहाँले भन्नुभयो, मलाई कान नसुन्ने बहिनी भएर चिन्छ भनेर भन्नुभयो। आज त्यो सबै घटना हाम्रो जीवनमा नदोहोरिएला भन्न सकिँदैन बुवामा। मैले आमा बाबालाई हिजो पनि भनेको थिएँ र म सतर्क गराउन चाहन्छु, आमा बाबालाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, आमा बुवा अहिले तपाईँहरूले सही समयमा सही निर्णय नगर्दाको अवस्थामा याद गर्नुहोस्, आज काठमाडौँ होइन धुलो बन्नु भएको छ, आज काठमाडौँ होइन आमा धुलो बन्नु भएको छ। म त पोखराबाट आएको छु, मलाई 2 दिन यहाँ बस्दा पनि सास फेर्न एकदमै गाह्रो महसुस हुन्छ भने दिन रात यहाँ बस्ने आमा बुवाले कसरी यो काठमाडौँको धुलो हावामा आफूलाई बचाइराख्यो होला? यो ज्यान सबैभन्दा ठुलो सम्पत्ति हो, आज यो सम्पत्ति रक्षा गर्नलाई तपाईँलाई हात उचाल्न कता कता मनमा गाह्रो भएको छ। म त यसरी हजारौँ बाबाआमाको बिचमा यही कुरा भन्दै आएको छु, मैले हिजो पनि एउटा भिडियो देखाएँ बाबाआमा जसलाई ग्रान्डी अस्पतालमा गएपछि हेर्ने बित्तिकै डाक्टर साहबले के भन्नुभयो, म भिडियो अहिले पनि मसँग छ, म यहाँ छोडेर जाने छु, भोलिदेखि आमा बाबाले हेर्नुहोला। ग्रान्डी अस्पतालमा जाने बित्तिकै उहाँको त्यो मुटुको एक्सरे हेर्ने बित्तिकै डाक्टर साहबको सल्लाह के भयो भन्दा तपाईँ तुरुन्त अपरेसन गर्नुहोस्। सामान्य भाषामा एउटा मुटुको अपरेसन गर्न कति पैसा लाग्छ? कति पैसा लाग्छ? 4-5 लाख रुपियाँ लाग्छ। र आजको दिनमा मुटुको अपरेसन गर्नेमा 100% काहीँ पनि सफल भएको छ? भएको छ काहीँ? भएको छैन आमा बुवा। हजुरले यो गर्मीको बेलामा एकदम गर्मीको बेलामा तपाईँले निबुवा र कागती साँझेको कल्पना गर्नुहोस् त एकछिन। यो गर्मीको मौसम छ, निबुवा र कागती मजाले सानेको छ, त्यो अलिअलि मही पनि हालेको छ, अनि के छ खाना पाए कस्तो हुन्थ्यो होला कल्पना गर्नुहोस् त ल। अब भनिदिन्छु हेर्ने, अब रोड लायो, अब त कल्पना गर्ने मान्छे डरायो, किन त रोड लायो के होइन भने याद गर्नुहोस् बुवामा, तपाईँले कागती खाएको निबुवा खाएको कल्पना गर्दा हजुरको मुखमा पानी आउँछ हो? आउँछ कि आउँदैन? आउँदैन रे आमाले भनेपछि जिउँदै मुर्दा भइसक्नु आइसक्यो, मान्छेहरू अझै पनि सक्यो छैन, अब जिउँदैमा ब्याल आउने ठाउँमा ब्याल आउन छोडिसक्यो, अझै पनि सक्यो छैन तपाईँहरू भने अब के भन्नुहोस् ल? याद गर्नुहोस्, अब यदि हाम्रो शरीर जिउँदै मुर्दा शरीर भयो त यो शरीरले के खानु भयो र आमा? त्यस कारणले गर्दा जिब्रो छ र स्वाद छैन भने यो जिब्रो कामै छैन बुवामा, राम्रो बिस्तारा छ निन्द्रा छैन भने यो निन्द्रा यो बिस्तारा के काम छ र काम छैन। त्यसै कारणले गर्दा मैले भन्न खोजेको एउटा मात्र हो आमा बुवा, कल्पना शक्ति सबैभन्दा ठुलो शक्ति हो। तपाईँले आज कागती खाएको कल्पना गर्दा
तपाईँको मुखमा पानी रसाउँछ र साँच्चैको गालती खाँदा पनि आउने पानी नै हो, अरू केही पनि छैन। गालती खाएको कल्पना गर्दा पनि तपाईँको मुखमा ऱ्याल नै आउँछ, साँच्चैको गालती खाँदा पनि ऱ्याल नै आउँछ कि अर्को आउँछ भने तपाईँले आज नलाएर के भएर भोलि बेलुका सिरानी लगे मेरो भेटिदियो भनेर कल्पना गरेर पैसा राख्छ खै त त्यति गरेर लगाउने हान्दैन छैन आमाहरू पैसा नतिर्नु भने घरमा गएर यही हो मेरो भिकिमी बाबु भनेर दिन र त्यो सिरानी लिएर छोराको छेउमा गएर मेरो भिकिमी त यही हो भन्नुहोस् त भोलि त्यो छोराले यो आमा त के भन्छ आज भिकिमी किन दिनु परेन भन्छ त्यति बोल्ने गर्दाखेरि दिन र थेरापीमा जान्छ मेरो बुवा, दिन र थेरापीमा जानुहुन्छ मेरो आमा। अब त यो थेरापीले मुहा नै लाग्छ जतिखेर नि सिरानी लिएर लगाएको मलाई त सन्चो भयो भने भिकिमीको कल्पना गर्नुहोस् त उहाँको घरमा के पार्नु हुनेछ र उहाँलाई आज मेसिन लान चाहनुहुन्छ आज पैसा छैन तर उहाँलाई म यति निरन्तर गाइड गर्छु कि उहाँहरूले भोलिको दिनमा त्यो सामान लान सक्ने हैसियत यही ठाउँमा बनाउनेछु दिदीबहिनीको लागि जोरदार तालिम। त्यस कारणले गर्दा पक्कै पनि आज सामूहिक रूपमा यी दिदीबहिनीले प्रतिबद्ध गर्नेछन् कि अबको कति समयमा तपाईँको घरमा यो बिजुली पुगेको चाहनुहुन्छ। ल म भन्न चाहन्छु हजुर दुईजनाले अबको कति समयमा हजुरको घरमा यो विज्ञानको प्रविधि पुगेको चाहनुहुन्छ? हाम्रो दिदीबहिनी एकजना दाजु कविता बेनर्जी याद गर्नुहोस् है। अब आज पछि बिजिबी र टप एन्ड टप बुक गर्ने आमाहरूको म नाम पढेर सुनाउन चाहन्छु। बुकिङ गर्नुभएको हाम्रो आमाहरू हुनुहुन्छ सावित्री छेत्री, अगाडि हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरेर लिल बहादुर बुवा, लिल बहादुर छेत्री ताली त बजाइदिनुहोस्। त्यसै गरेर ललिता पड्की, ललिता पड्की बिगेनको ताली हात माथि उचालिएको ताली। त्यसै गरेर फुलमाया लामा आमा पनि अगाडि आइदिनु होला। फुलमाया आमा अब भन्नुहोस्, फुलमाया आमा पनि अगाडि आइदिनु होला। त्यसै गरेर सीतादेवी गुरु, सीतादेवी गुरु पनि अगाडि आइदिनु होला। ताली बजाइदिनु, ताली बजाइदिनु। त्यसै गरेर मीरा श्रेष्ठ सबै आमाहरूलाई सम्मान गरिदिनु, म प्रकाश शर्मा आनन्द दिन चाहन्छु। कुनै गाडी बनाउने कम्पनीले कहिले पनि उसले यो मान्छेले मेरो गाडी चढ्न सक्छ, यो मान्छेले चढ्न सक्दैन, यो मान्छेले मेरो गाडी किन्न सक्छ, यो मान्छेले मेरो गाडी किन्न सक्दैन भनेर कहिले पनि उसले भेदभाव गरेर पहिले नाम लेखेर पठाउँदैन। उसले एउटै कुरा गर्छ, मेरो गाडी सबैले चढ्न सक्छ। आदरणीय चुनचुन्ज म्यामले त्यही कुरा कल्पना गरेर आज यो प्रविधिको विकास गर्नुभयो र उहाँले एउटा के कुरा गराइदिनु भने गाडी चलाउने र गाडी बनाउनेले त फ्रीमा ट्रायल गर्न पनि दिँदैन, छ छ महिनासम्म तपाईँलाई चढ्नुहोस् अनि त्यसपछि राम्रो लाग्यो लानुहोस् पनि भन्दैन। तर आज बिगिनको प्रविधि भनेको यहाँले तपाईँहरूले आज दिनमा
छ महिना होइन वर्ष दिनसम्म यसलाई प्रयोग गरेर पनि तपाईँले भोलिको दिनमा यसलाई लाने र नलाने निर्णय गर्न सक्नुहुन्छ। हाम्रो निम्तलाई चासो सुकाएर यहाँ पाल्नुभयो, बस्नुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जति पनि सक्नुहुन्छ यही आएर मजाले थेरापी गर्न सक्नुहुन्छ है, भनेर लिनु पर्दैन। आजको कार्यक्रमको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको यही समापन भएको घोषणा गर्न चाहन्छु। Yes, sir. Yes.